आज अलि ढिलो भयो भने त्यही छेउमा जान्छु यहाँ गर्दा गर्दै मिलाउन भनेर के त्यस्तो भएर हुन्छ बन्दना भन्दैछु के होस् निरोगी होस् आज बन्दना गुरुमा आज 2077 साल माघ 2 गते आज भूकम्प दिवस हैन आज भूकम्प दिवस माघ 2 गते आज हाम्रो 2 गते यो 200को क्लासमा अगाडि न्याने डक्ला गुरुमाले यो उनको प्रत्येक हडेमा आवेदनको उपयोग कक्षा 10 कोभिड अन्तिम वर्षको कक्षा लिनुहुनेछ र गुरुमाले केही हप्तादेखि उहाँले कक्षा लिइराख्नु भएको छ र आज पनि कक्षा उपस्थित अहिले जुममा उपस्थित हुनुभएका र साथसाथै हाम्रो विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष रूपमा पढिराख्नुभएका हेरिराख्नुभएका सबैलाई कक्षा लिइदिनु हुनुको लागि गुरुमाले अनुरोध गर्न चाहन्छु साधु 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 नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स सर्वप्रथम भगवान् सम्यक सम्बुद्धलाई वन्दना त्यसै गरी श्रद्धेय बोधिज्ञान भन्तेलाई वन्दना र यहाँ जुम क्लासमा कक्षा अध्ययन गर्नको लागि उपस्थित जुम मार्फत उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीवर्ग श्रद्धालु महानुभावहरूलाई मङ्गलमैत्रीको कामना गर्न चाहन्छु र साथै विभिन्न पेजहरूबाट फेसबुक पेजहरूबाट लाइभमा कक्षा हेरिराख्नुभएका लाइभ मार्फत कक्षा हेरिराख्नुभएका सबै श्रद्धालु महानुभावहरूलाई पनि हार्दिक मङ्गलमैत्री शुभाशिष व्यक्त गर्दै अब आजको कक्षा सुरु गर्न चाहन्छु अब हामीले यो लोकहरूको बारेमा गत कक्षाहरूमा पढिसकेका छौँ होइन लोक भन्ने विषयमा अनि त्यसपछि हामीले अहिले पढिराखेको विषय चाहिँ यो समर्थको बारेमा हो है गुरुमा पेज एकचोटि पनि भनिदिनुहोस् न सजिलो हुन्छ बुकको पेज नम्बर कति होला बुकको पेज नम्बर चाहिँ अब हेर्नै पर्छ एकचोटि है पहिला याद मिलाउँछु अनि त्यसपछि भन्छु है त हस् गुरुमा हामीले खास अब यो समर्थ विषय त यो हाम्रो जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग विषयको होइन त्यो पुस्तकमा अब विशेष केही कक्षामा मात्रै हामीले अलिकति पढिराखेका छौँ र अहिले हामीले पढिराखेको विषय चाहिँ समर्थ हो र आज विशेष गरी हामीले पढ्ने विषय चाहिँ समर्थको यो समर्थको 250 पेज नम्बर 250 मा रहेको छ होइन समर्थ भन्दाखेरि र जुन मुख्य अगाडितिर हामीले पढिसकेका छौँ भने आज चाहिँ अब 257 होइन त्यहाँ चाहिँ पढ्छौँ 257 258 259 होइन त्यसमा चाहिँ अब कन्टिन्यू जान्छौँ मैले यहाँ चाहिँ तपाईँहरूले यो स्क्रिनमा सबै चाहिँ राखेको छैन होइन अलि मेन पोइन्ट मेन बुदाहरू चाहिँ राखेको छु है यसमा चाहिँ हेलो गुरुमा भन्नु न तपाईँहरूले चाहिँ सबैले म्युट गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो है उता बोलिराख्नु भएको छ अनि आवाजहरू आइराखेको छ म्युट गरिदिनुहोस् अनि केही त्यो प्रश्नहरू हुँदा त्यस्तो हुँदाखेरि चाहिँ अनि खोलेर होइन अनम्युट गरेर चाहिँ बोल्नुहोस् है अनि त्यो त्यस्तो भयो भने चाहिँ स्वरहरू सुनिने इको पनि नआउने हुन्छ क्लियरली सुनिने पनि हुन्छ हुन त यहाँ मेरो पनि अलिकति डिस्टर्ब भएर चाहिँ बाहिर के काम गरिराखेको जस्तो कोही आवाज आइराखेको छ ल अब हामीले गत कक्षामा यो ध्यानाङ्गहरू होइन अनि चाहिँ कुन ध्यानाङ्गले के चाहिँ यो निवारणहरू लाई चाहिँ हटाउँछ भन्ने विषयमा चाहिँ पढेका थियौँ होइन
र ध्यान अङ्गहरूको विषय पनि अलिअलि चाहिँ पढेका थियौँ र त्योभन्दा पनि अगाडिको कक्षामा चाहिँ हामीले यो निवरण धर्महरू भनेको के हो, निवरण धर्मका प्रकारहरूको बारेमा पढेका थियौँ। अब तपाईँहरूले याद गर्नुभएको त छ नि होइन? निवरण भन्ने अब निवरण धर्महरू चाहिँ कति प्रकारका छन् त? निवरणहरू 5 प्रकारका काम, छन्द, व्यापार, छिनमिद, उद्धच कुकुच, विचिकित्सा। काम, छन्द, व्यापार होइन, विचिकित्सा अनि विचिकित्सा अनि छिनमिद होइन। यसरी यो 5वटा चाहिँ पञ्च निवरणहरू होइन, अथवा 5वटा यो बाधाहरू हुन्। यो चाहिँ अब यो भाइरस हामीले ल्यापटप कम्प्युटरमा भाइरस छिरेपछि काम गर्छ त राम्रोसँग काम गर्नै दिँदैन, भएको पनि डिलिट गराइदिने होइन, उडाइदिने, भएको चिजहरू पनि राम्रोसँग नदेखिने, क्लियर नहुने, केही न केही यो कम्प्युटरमा पनि त्यस्तो डिस्टर्ब गरिराख्ने होइन। मोबाइलमा पनि भाइरस छिर्दाखेरि चाहिँ डिस्टर्ब गरेर चाहिँ राम्रोसँग चाहिँ क्याच गर्न नसकिने, त्यो फङ्सनहरूले काम नगर्ने। जस्तै अब हाम्रो लाइफमा पनि हाम्रो जीवनमा पनि जब जब चाहिँ यो निवरणहरू यो थिनमिद्दा र काम छन्द भन्ने यस्तो तत्त्वहरू भयो भने चाहिँ अब हामीलाई पनि के गर्ने रहेछ त, हाम्रो मानसिक मनमा चाहिँ एक प्रकारको भाइरस जस्तै होइन त यिनीहरू, मनको अब जुन मनलाई मैलो गरिदिने, राम्रोलाई देखाउन नदिने अनि क्लियरसँग चाहिँ गर्नको लागि चाहिँ बाधा गरिदिने भएको भएर चाहिँ यो पनि एक प्रकारको भाइरस जस्तै नै हो। त्यसैले चाहिँ यसलाई हटाउनको लागि के चाहिन्छ भन्ने विषय पनि अस्ति हामीले पढेका थियौँ। अब वितर्कले के हटाउँछ त? छिनमिद हटाउँछ। यो हाम्रो गत कक्षामा पढिसकेको छ। अनि त्यसपछि विचारले विचिकित्सा हटाउँछ। अनि त्यसपछि प्रीतिले व्यापार हटाउँछ। सुखले उद्धच कुकुच, एकाग्रताले काम छन्द, प्रीतिले व्यापार। यी जब जब यो ध्यान अङ्गहरू चाहिँ हाम्रो मनमा विकास हुँदै गइसकेपछि, यो कुराहरू चाहिँ डेभलप हुँदै गइसकेपछि बिस्तारै ध्यान अङ्गहरूलाई चाहिँ डेभलप गर्दै ध्यान विधि अनुसार समाज विधि अनुसार यसरी बस्दै गइसकेपछि अल्पकालीन अस्थायी रूपमा भए पनि यताको जुन यो निवरण धर्महरू अथवा यो निवरण बाधाहरू बाधा गर्ने चिजहरू चाहिँ बिस्तारै नै हटेर जाने हुन्छ भन्ने कुरामा चाहिँ हामीले गत कक्षामा पढेका थियौँ। यो चाहिँ अलिकति यो समझमा चाहिँ अलि याद गर्नुहोस्। र हामीले अब यो समझको लागि यो ध्यान भावना गर्दाखेरि कर्मस्थानहरूको बारेमा अस्ति कुरा गर्दै थियौँ होइन? अस्तिको कक्षामा अब यो कर्म यो समझ मैले अझै पनि मेरो स्वरमा चाहिँ होइन इको सुनिराखेको छु, म आफै सुनिरहेको छु। तपाईँहरू सबैले चाहिँ म्युट गरिदिनुहोस् न है, गर्दाखेरि मैले सुनिँदैन, तपाईँहरू सबैलाई पनि क्लियर हुन्छ भोइसमा। अब यो अस्ति चाहिँ हामीले यो कर्मस्थान अथवा यो समाज ध्यान भावना गर्दाखेरि चाहिँ कसरी गरिन्छ त यसको प्रोसेसमा चाहिँ पढ्दै थियौँ होइन? अब त्यसैले नै आज जान्छौँ। सुरुमा चाहिँ अब हामीले यहाँ अस्ति यो यसरी चाहिँ एउटा विषयवस्तुलाई एउटा आलम्बन विषयवस्तुलाई लिएर चाहिँ ध्यान अभ्यास गर्दाखेरि सुरुमा आलम्बन हेरेर अथवा कर्मस्थानमा एउटा न एउटा आलम्बन 40वटा कर्मस्थान विधिहरूमध्ये एउटामा एउटा आधारित रहेर चाहिँ गरिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले अस्तिको क्लासमा पढेका थियौँ। जस्तो अब यो 10 कसिनभित्र पनि वायु कसिन बाहेक चाहिँ अब पृथ्वी, आगो, तेजो अरू विभिन्न किसिमका कसिनहरू छन्। त्यो कसिनहरूमध्ये एउटा कसिनलाई हेरेर ध्यान गर्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ मैले यहाँ यो पिक्चर तपाईँहरूलाई देखाएको थिएँ। यो पिक्चर चाहिँ के को रूपमा, कुन कसिनको रूपमा लिन मिल्छ त? अस्ति पनि हाम्रो गइसकेको है, पानीलाई मात्रै हेरेर अनि ध्यान गर्दाखेरि चाहिँ हुने चाहिँ यो चाहिँ हाम्रो कसिन चाहिँ अथवा एउटा जुन हेर्ने विधि यो एउटा चाहिँ के हो त कसिन चाहिँ आफो कसिनको रूपमा भयो, किनकि बगिने स्वभाव बहने स्वभाव। र अनि अर्को मैले देखाएको थिएँ तपाईँहरूलाई यो, अब यो चाहिँ कुन कसिन त?
अशुभ कसिन अशुभ ध्यानहरू चाहिँ अशुभ। कति प्रकारका छन् भनेर हामीले पढेका थियौँ त अस्ति 10 प्रकार 10 प्रकारका छन्। हो। अब यो 10 10 प्रकार प्रकार। मध्ये अब यो एउटा पनि अशुभ कसिन ध्यानको भित्र चाहिँ पर्दछ भनेर चाहिँ हामीले पढेका थियौँ। यहाँ आज अलिकति डिस्टर्ब आइरहेछ, म बाहिर अलिकति ठाउँ चेन्ज गर्छु ल एकछिन। अनि तपाईँ अलिकति यो डिस्टर्बले तपाईँहरूले पनि त्यो गर्दैन, मलाई पनि डिस्टर्ब हुँदैन अलिक। हेलो, अहिले सुनिरहनु भएको छ है? सुनेको छु गुरुमा। एकदम डिस्टर्ब दियो कि उता अलिकति आवाजहरू आइरहेको थियो। ठ्याक्कै क्लास सुरु भएको ठ्याक्कै सुरु नै भइरहेको कि त्यहाँ पनि त्यही भएर अलिक डिस्टर्ब भएको भएर मैले अब एकछिन चाहिँ रोक्नु पर्यो है। हजुर, अब त्यही हामीले चाहिँ अस्ति यहीसम्म चाहिँ पढेका थियौँ होइन। अब सुरुमा चाहिँ यसरी समत ध्यान भावना गर्दाखेरि यो समत ध्यान भावना गर्ने योगीले व्यक्तिले चाहिँ अब फर्स्टमा चाहिँ अब यो विभिन्न 40वटा कसिनमध्ये एउटा कसिनमा लिएर एउटा कसिनलाई चाहिँ त्यसको विषयवस्तुलाई बनाएर कर्मस्थान बनाएर चाहिँ ध्यान गरिन्छ होइन। र अब फर्स्टमा चाहिँ अब यो आफूलाई मनपर्ने कुन चाहिँ हुन्छ त्यो कसिनमा त्यो विषयवस्तुमा हेर्दै अब जस्तो यो जुन यो कुहिएको शरीरको जुन चित्र छ अथवा यो कुहिएर सबै गइसक्यो हड्डीहरूको मात्रै होइन, हड्डी दाँत मात्रै बाँकी रहेको जुन अवशेषको फोटो छ नि यहाँ। अब यो बसिँदाखेरि चाहिँ यो बुकमा उल्लेख भएअनुसार चाहिँ अनि सुरुमा यो हेरिन्छ, अनि हेरिन्छ फेरि आँखा चिम्लिन्छ होइन, हेरिन्छ आँखा चिम्लिन्छ अनि त्यसरी गर्दै गर्दै चाहिँ सुरुमा त्यसरी बसिन्छ, हेऱ्यो अनि हेर्दै आँखा चिम्लिँदै अनि त्यो यो प्रतिमा चित्रलाई चाहिँ आफ्नो मनमा चाहिँ धारणा गर्नको लागि कोसिस गरिन्छ। र त्यसरी गरिने प्रोसेसलाई चाहिँ परिकम्मा भनेर भनिन्छ है पालीमा। यो चाहिँ अब हाम्रो अर्को यो ध्यान चित्रहरू भनेर पछि पढ्नुपर्छ, त्यसमा अझ हामी त्यसमा डिपली जान्छौँ होइन। परिकम्मा भनेर भनेको मतलब कुनै पनि विषयवस्तु हामीले हेऱ्यो अथवा यो ध्यानको विषयमा समर्पित ध्यान भावनामा अब जस्तो यो चित्र हेऱ्यो अनि यो चित्र हेरिसकेपछि एकैचोटि मनमा त कैद हुँदैन, अनि यसरी आँखा चिम्लेर पनि यो जस्तो अब एक्जाम्पलको रूपमा अब यो अशुभ भावनाको एउटा विधि छ होइन। अब यो चित्रलाई हेर्दै अब सुरुमा आँखाले नै खोलेर हेऱ्यो अनि त्यसपछि फेरि यही चित्रलाई आँखा बन्द गरेर हेर्ने अनि फेरि आँखा चिम्म गरेर चाहिँ यसलाई मनन गर्ने र फेरि कन्फ्युज होला जस्तो भयो भने चाहिँ फेरि आँखा खोलेर यसरी चित्र हेर्ने अथवा त्यो जुन आफ्नो अगाडि रहेको विषयवस्तु छन् कर्मस्थान आफूले जुन लिएर गरेको छ त्यसलाई हेर्ने अनि जुन विधिलाई चाहिँ परिकम्मा भनेर भनिन्छ यो समतको सुरुको स्टेज। र अनि यसो गर्दा गर्दै चाहिँ अनि बिस्तारै चाहिँ अनि आँखामा चाहिँ अनि चाहिँ मनमा चाहिँ अलिकति छाप बस्दै आउने हुन्छ यो चित्र। अब अघि जस्तो सुरुमा जस्तो त्यो आँखा टाइममा आँखा खोल्ने हेर्ने गरिराख्नु पर्दैन, यो चित्र चाहिँ आफ्नै मनमा चाहिँ कैद हुने हुन्छ जुन आफूले लिएको जुन कसिन अथवा यो विषयवस्तु कसिन यो विषयवस्तु चाहिँ। अनि त्यसरी मनमा कैद भइसकेको अथवा मनमा बसिसकेको त्यो आरम्भनलाई त्यो विषयवस्तुलाई चाहिँ अनि यहाँ पालीमा चाहिँ उग्गह निमित्त भनेर भनिराखेको छ है। यसरी भनेको मतलब सुरुमा फर्स्टमा हेर्दाखेरि चाहिँ एकैचोटि यो मनमा बसेन अनि मनमा बसाउनलाई गाह्रो भएको भएर
अनि आँखा खोल्दै हेर्ने, फेरि आँखा चिम्लेर बस्ने र फेरि जब बिर्सिन लाग्यो कि आँखा खोलेर हेर्नुपर्ने हुन्थ्यो भने जब दोस्रो स्टेपमा आउँदाखेरि चाहिँ उगा निमित्त अलिकति भयो भने चाहिँ अब बिस्तारै चाहिँ मनमा चाहिँ यो चित्र कैद भइसकेको अवस्था हुन्छ। भनेको यो मैले के भन्दैछु भन्दाखेरि समत ध्यान विपस्यना, समत ध्यान भावना वृद्धि गर्नको लागि चाहिँ प्रोसेस प्रक्रियाहरू चाहिँ यसरी चाहिँ बसिने रहेछ। अनि जब त्यो त्यसरी बस्दै गइसकेपछि अनि पछि चाहिँ मनमा चाहिँ यो चित्रको छाप हुने अथवा यो दृश्य आफूले जुन कसिन भावना हेरेर बसेको हुन्छ त्यसको चाहिँ छाप बसिनै हुन्छ। र अनि त्यो भइसकेपछि बिस्तारै चाहिँ अब अलिकति मनमा छाप हुँदै गइसकेपछि अनि त्यसपछि चाहिँ मजाले छाप बस्ने, एकदमै क्लियरली देखिने, जसरी चाहिँ हामीले ऐना हेर्दाखेरि अनुहार क्लियर देखि जस्तै नै। त्यसपछि पछि चाहिँ त्यो दृश्यलाई हामीले आँखा खोलेर हेरिराख्नुपर्ने नै आवश्यकता पर्दैन कि मनभित्र नै आँखा चिम्लिने बित्तिकै आफूले सुरुमा जुन विषयवस्तुलाई हेरेर चाहिँ कर्मस्थान अथवा समत भावना ध्यान भावनालाई सुरु गरिनु भएको थियो त्यसमै बिस्तारै चाहिँ बस्दै अभ्यास गर्दै गइसकेपछि त्यो विषयवस्तुलाई चाहिँ खुलस्त अथवा क्लियरली आँखा चिम्लेर नै त्यो विषयवस्तुलाई हेर्न सकिने हुन्छ। जब त्यसरी हेर्न सकिने अथवा त्यसरी डेभलप भएको यो विधिलाई ध्यानलाई चाहिँ अब त्यो टाइममा चाहिँ यो समतको पनि त्यस्तो प्रोसेसलाई चाहिँ प्रतिभाग निमित्त अथवा प्रतिभाग निमित्त भनेर भनिरहेछ है हाम्रो यसमा बुकमा। प्रतिभाग पालीमा चाहिँ प्रतिभाग निमित्त भनेर भनिन्छ भने नेपालीमा चाहिँ प्रतिभाग निमित्त भनेर भनिन्छ। भनेको यो स्टेजसम्म आउँदाखेरि चाहिँ मनमा अलिकति एकाग्रता भइसकेको, कन्सन्ट्रेट भावना त्यस्तो भइसकेको कारणले गर्दाखेरि आफूले जुन फर्स्टमा हेरेको कर्मस्थान छ, विषयवस्तु छ, मानिलिउँ अब यो चित्रलाई अथवा यो अशुभ भावना, शरीरमा यस्तो अशुभ भावना छ अथवा अशुभ चाहिँ यस्तो तत्त्वहरू छ, हाम्रो शरीर पनि मरिसकेपछि कुहिएर जाँदाखेरि यसरी हड्डी यस्तो दाँत यस्तो कङ्गाले यसरी कुहिएर माटो मिसेर जाने चिज जुन चाहिँ यो हेर्दा हेर्दै ध्यान बस्दा अनि यसरी बिस्तारै बस्दै गइसकेपछि यही चित्र चाहिँ हाम्रो मनमा एकदम कैद हुने अनि आँखा चिम्लिने बित्तिकै पनि ठ्याक्कै त्यो खुलस्त ऐना हेरे जस्तै, ऐनामा हाम्रो फेसलाई हेरेको जस्तै, अनुहारलाई हेरेको जस्तै खुलस्त आउने हुन्छ। र यो आउने चाहिँ के हो त भन्दाखेरि त्यस्तोलाई चाहिँ प्रतिभाग निमित्त भनेर भनिन्छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो परिष्कृत निमित्तमा अथवा प्रारम्भमा आफूले त्यस कसिनलाई हेरिरहँदाको अवस्थामा विद्यमान रहेका सक्कली कसिनका अशुद्धिहरू पनि केही रहँदैनन्। भनेको जुन आफूले हेरिरहेको जुन पहिला जुन एक्ज्याक्टली हेरिरहेको बरु त्यसमा चाहिँ जुन कसिनहरूमा चाहिँ बरु त्यसमा गडबड हुन सक्छ। तर जब त्यो क्लियर हेर्दै क्लियर आफ्नो ज्ञानको आँखाले त्यो चित्रलाई चाहिँ मनमा कैद भइसकेपछि एकदम सुत्ती रूपमा देखिने हुन्छ र क्लियरली देखिने हुन्छ। जसरी ऐनामा चाहिँ फेसलाई हेर्दाखेरि अथवा हामीले ऐना हेर्दाखेरि क्लियर देखिने जस्तै त्यो निमित्त अथवा त्यो विषयवस्तुहरूलाई चाहिँ क्लियर देखिने हुन्छ। यसरी यो परिष्कृत भएर अथवा क्लियरली देखेको निमित्तलाई चाहिँ प्रतिभाग निमित्त भनेर भनिन्छ। र यो चाहिँ अब यसरी चाहिँ यो समत ध्यान भावनाको स्टेपहरू डेभलप हुने रहेछ है। फर्स्टमा चाहिँ के निमित्त भनेको थियो मैले अघि, उगह निमित्त, त्योभन्दा अगाडि उगह निमित्त, परिकम्म निमित्त भनेर भनेको थिएँ है। फर्स्टमा चाहिँ परिकम्म निमित्त, अनि त्यसपछि सेकेन्डमा उगह निमित्त, अनि थर्डमा चाहिँ प्रतिभाग अथवा प्रतिभाग निमित्त भनेर यो हुन्छ। अब यो पटिकम्मा अथवा जुन त्यो निमित्त हुँदा परिकम्मा है, पटिकम्मा होइन, परिकम्म निमित्तमा चाहिँ त्यो हेर्दाखेरि चाहिँ जुन ध्यान विधि यो एउटा चित्रलाई नै हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ अथवा जुन आफूले गर्ने ध्यान आलम्बन एउटा कसिन विषयवस्तु हुन्छ, त्यो कसिन विषयवस्तुमा हेर्दाखेरि नै अब त्यो चाहिँ एकैचोटि चाहिँ हाम्रो मनमा त्यो चित्र कैद हुँदैन र त्यो विषयवस्तु एकैचोटि मनमा कैद नहुने भइसकेपछि त्यो अवस्थामा चाहिँ हामीले अथवा जुन समत ध्यान भावना गर्ने जुन साधक साधिकाले चाहिँ अब त्यो चित्र हेर्नु पर्यो अनि फेरि आँखा चिम्लेर चाहिँ आफ्नो पोजिसनमा ध्यानमा बस्नु पर्यो र फेरि बस्दा बस्दै पनि त्यो मन भड्किएर अथवा त्यो चञ्चल भएर बिर्सिने हुन्छ। फेरि अनि त्यही विषयवस्तुमा चाहिँ केन्द्रित हुनको लागि त्यो चित्र हेरिने जुन त्यो प्रोसेस हुन्छ नि त्यसलाई चाहिँ परिकम्म निमित्त हैन, परिकम्म निमित्त भयो। र बिस्तारै त्यसरी बस्दा बस्दै भयो भने क्षणिक रूपमा भयो भने चाहिँ अब अलिकति भयो भने मनमा चाहिँ त्यो जुन आफूले सुरुमा ध्यान बस्न सुरु गरेको जुन कसिनलाई हेरेर सुरु गरेको थियो
अब त्यो पसिन चाहिँ कन्टिन्युअसली होइन निरन्तर रूपमा बसिन्छ भने निरन्तर रूपमा मनमा छाप बसिन्छ भने त्यस्तो निमित्तलाई चाहिँ उद्गह निमित्त भनेर भनिन्छ र अनि त्यो चाहिँ क्लियरली अलिक कन्टिन्युअसली निरन्तर रूपमा राम्रोसँग अलिक क्लियरसँग नै बसेको निमित्तलाई चाहिँ अथवा बसेको जुन मनमा कैद भएको फोटो भनौँ प्रतिमा भनौँ त्यसलाई चाहिँ प्रतिभाग निमित्त भनेर भनिन्छ। अब हामीले किताबहरू पुस्तकहरू पढ्दाखेरि पनि त यस्तै हुँदैन र सुरुमा पढ्दाखेरि त्यो अक्षरहरू के हो के भनेको त्यो बुझ्नै गाह्रो अक्षरहरूको त्यो गोलमाल भइराख्यो तर पढ्दै जाँदाखेरि होइन अब त्यो पढ्दै जाँदाखेरि त्यो शब्द नै बिस्तारै मनमा याद हुने त्यो शब्द नै हाम्रो आँखा चिम्लेर भन्दाखेरि यहाँनिर त्यो छ भनेर त्यो शब्दहरू नै हाम्रो मन आँखा चिम्लेर त्यो सम्झिराखे पनि त्यो मुखले भनिराखे पनि त्यो शब्दहरू चाहिँ मनमा कैद भइराखेको अथवा आइराखेको हुन्छ नि कन्टिन्युअसलीसम्म चाहिँ अनि त्यो अनि आफूले कण्ठ गरेको विषयवस्तुहरूलाई कण्ठ गरेको विषयवस्तुहरूलाई चाहिँ सम्झिँदै भनिराखेको पनि हुन्छौँ अनि आफूले पढेको त्यो शब्दहरू त्यो किताबको पन्नाहरू के पेपर छ त्यो सबै अक्षरहरू समेत पनि आँखा चिम्लेर भनिराख्दाखेरि त्यो कण्ठ गरेको चिजहरू चाहिँ हामीलाई कन्टिन्युअसली याद भइराख्ने हुन्छ कि हुँदैन त पुस्तक पढ्दाखेरि पनि त्यस्तो हुन्छ कि हुँदैन त हुन्छ। अब हो त्यो भनेको चाहिँ हामीलाई पनि अब यो जस्तै नै यो ध्यान समात्नु बसे जस्तै त्यो समयमा पनि चाहिँ हल्का रूपले हामी एक प्रकारले चाहिँ त्यो अब मनमा भएको विकारहरू अथवा ध्यान पढ्नको लागि पनि त्यो मनमा त्यस्तो विकारहरू नहटिकन एकैचोटि चाहिँ हामीले यसलाई चाहिँ गर्न सकिँदैन एक्सेप्ट गर्नलाई होइन अथवा त्यो कण्ठ गर्नलाई नसकिने हुन्छ। अब हामीले कण्ठ गरेकोहरू पढ्न नसक्नु यो एक किताबमा भएकोहरूलाई बुझ्न नसक्नु यसरी सुनेकोहरूलाई छिट्टै ग्रहण गर्न नसक्नु पनि हामीलाई किन त्यस्तो भइराखेको हुन्छ त भन्दा हाम्रो मनमा के छिरिराखेको हुन्छ त मैले अघि पनि भनेको थिएँ हाम्रो मनभित्र चाहिँ के व्याप्त हुन्छ त माथिको भाइरसहरू अघि पनि भने है मैले यो कामछन्द व्यापाद यो जुन चाहिँ थिनमिद्दा उइचिकित्सा होइन व्यापाद उदच्च कुकुच्चा कामछन्द भन्ने यो भाइरसहरू भनौँ अथवा यो निवारणहरू यो मैलहरू चाहिँ मनमा भएको कारणले गर्दाखेरि चाहिँ झुम्म भइराख्ने हुन्छ त्यो गर्न सक्दैन र अब यो ध्यानको क्षेत्रमा पनि यही कुराहरू लुटपुटिराखेको कारणले गर्दा त्यो विषयवस्तुमा हातपट्टि मनलाई राख्न सक्दैन अनि जब मनलाई त्यो राख्न नसकुन्जेलसम्मको लागि त अब यसरी यो विधिहरूलाई बारम्बार अघि हामीले प्रोसेसहरू पढ्यौँ सुरुमा यो विषयवस्तुहरूले आफ्नो मनमा ग्रहण गर्नलाई मनमा कन्टिन्युअसली यो कसिन भावनाहरूलाई चाहिँ त्यो निरन्तर रूपमा त्यसमा नै स्थायी रूपमा राख्नको लागि चाहिँ अब के राख्नु पर्यो त भन्दाखेरि त्यसमा अब चाहिँ सुरुमा चाहिँ के प्रोसेस हुँदो रहेछ परिकर्म निमित्त होइन अनि उद्गह निमित्त अनि त्यसपछि प्रतिभाग निमित्त अथवा नेपालीमा प्रतिभाग निमित्त भनेर हुन्छ र यसरी हुँदै गइसकेपछि चाहिँ बिस्तारै अब उपाचार समाधि होइन उपचार समाधि भनेको यसपछि चाहिँ अनि कन्सन्ट्रेट पावर चाहिँ राम्रोसँग बस्दै आउने हुन्छ यो समयपछि चाहिँ अनि चाहिँ बिस्तारै चाहिँ ध्यानाङ्गहरूको चाहिँ विकास हुँदै जाने चाहिँ यो स्टेपपछि मात्रै रहेछ यसरी ध्यान गर्दै गइसकेपछि र अनि उपचार समाधिमा चाहिँ यो एकदमै एकाग्रता भएको अवस्था र अनि यो चाहिँ अब के उपचार चाहिँ किन भनियो त भन्दाखेरि चाहिँ यो चाहिँ अब ध्यान अङ्गहरूको चाहिँ नजिक पुग्यो अब चाहिँ समाधि चाहिँ त्यो ध्यान अङ्गहरू प्राप्त गर्नलाई त्यो नजिक कन्सन्ट्रेट भएको भएर चाहिँ उपचार समाधि त्यसरी चाहिँ भनिने भयो। त्यसैले त्यो चित्त ध्यान चित्त नभई अझै पनि कामावचर चित्त काम भूमिकै चित्त हुन्छ अथवा यो चित्तहरू पनि अझै पनि यतिसम्म उपाचार समाधि हुँदासम्म पनि चाहिँ यो चित्तहरू चाहिँ के चित्त भूमिका कुन भूमिका हुन्छन् त भन्दा कामावचर भूमिकै अथवा काम भूमिकै चित्तहरू नै हुन्छ यो समयसम्म पनि भनेको अहिले हामी कुन भूमिमा छौँ त कामावचर होइन अब कामावचर चित्तहरू कतिवटा हुन्छन् त यो पनि सम्झिँदै जानुपर्ने चाहिँ हामीले चाहिँ नबिर्सिकन सम्झिँदै जानुपर्ने हुन्छ। कतिवटा छन् कामावचर चित्तहरू 54 कति भन्नुभयो 54 वटा है 54 चाहिँ कामावचर चित्तहरू छन्। अब कामावचर चित्तको कारणले गर्दा नै के भूमिमा उत्पन्न हुन्छन् त काम भूमिमा उत्पन्न हुन्छन् र अहिले हामी पनि काम भूमिमै छौँ
र यो ध्यान अभ्यास यो समत भावना विपश्यना भावना सबै नै कुन भूमिबाट चाहिँ यसरी अभ्यास गर्न सकिन्छ त? यही काम भूमिबाट यही काम भूमिबाटै अभ्यास गर्न सकिन्छ। र काम भूमिमा पनि अब यो नरयतिर जुन 4 अपाय गतिमा गएकोहरूले यसरी राम्रोसँग अभ्यास गर्न सकिन्छ त? सकिँदैन। अनि देवलोक जुन रूप ब्रह्मलोक र अरू ब्रह्मलोकमा भएकोहरूले पनि अब यसरी यो विपश्यना भावना अथवा समतलाई नै अथवा यो समतबाट नै विपश्यनामा गएर यो जन्म जरा व्याधि मरणसम्म मुक्त हुने ध्यान मार्गसम्म पुग्न सकिन्छ त? त्यसको सत्तरमा आर्य अष्टाङ्गिक मार्ग अथवा दुःखबाट मुक्त भएको अवस्थासम्म पुग्न सकिन्छ त? सकिँदैन है। अब त्यसैले भनेको मतलब अहिले हामी चाहिँ काम भूमिमा छौँ। काम भूमिमा पनि यो मनुष्य लोक भनेको सर्वश्रेष्ठ होइन, एकदमै उत्तम भूमि। यही भूमिबाटै त हो नि अब हामी जस्तै मनुष्य जुन सिद्धार्थ गौतम भगवान बुद्ध हुनुभएको यही भूमिबाट नै यसरी ध्यान अभ्यास गर्दा गर्दै मेहनत गर्दा गर्दै यसरी बुद्ध हुनुभएको थियो होइन त? देवलोक जाने पनि ब्रह्मलोक जाने पनि नर्कलोक जाने पनि यही भूमि, यो काम भूमि। विशेष गरी अब हामी मनुष्य भूमि चाहिँ त्यसरी चाहिँ कल्पवृक्ष समान भनिराखेको चाहिँ कारण त्यो अपायगतिर जाने हो कि देवलोकतिर हो कि अथवा ब्रह्मलोक रूप ब्रह्मलोक अरू ब्रह्मलोकतिर हो कि अथवा बुद्धत्व ज्ञान अर्हन्त लेभलसम्म जाने पनि यही यो भूमि हो। यो भूमिबाट चाहिँ त्यसरी धेरै राम्रोसँग गर्न सकिने भएर अब यहाँ समत भावना यसरी चित्तलाई एकाग्र गर्ने, चित्तलाई कन्सन्ट्रेट गर्ने पनि यही काम भूमिमा अथवा यही हामी मनुष्यहरूले चाहिँ त्यसरी कुशल पुण्यहरू सञ्चय गर्दै जान सक्ने हुन्छौँ। र यसरी जुन यो समत भावनामा पनि अब यसरी गर्दै जुन यो उपाचार समाधि अर्थात् यो समाधि कन्सन्ट्रेट पावरहरू वृद्धि हुँदै गइसकेपछि अब बिस्तारै के विलिन हुँदै जान्छ त? यो ध्यान अङ्गहरू बिस्तारै क्रमिक रूपमा वृद्धि हुँदै गइसकेपछि चाहिँ अब विलिन हुँदै जाने चाहिँ के विलिन हुँदै जान्छ कि हटिँदै जान्छ त? निवरणहरू चाहिँ बिस्तारै हटिँदै जान्छ। अनि निवरणहरू बिस्तारै हटिँदै अस्थायी रूपले भए पनि बिस्तारै दबिँदै हटिँदै गइसकेपछि जब हामी चाहिँ शुद्धि आनन्दी र एकदम हल्का भएको चाहिँ फिल गर्दै आउने हुन्छ। यदि त्यो चिजहरू चाहिँ सधैँ त्यो चिजहरू लतपतेर बस्यौँ भने त्यो भाइरस छिरेको कम्प्युटर, भाइरस छिरेको मोबाइल, त्यो एकदमै त्यो भाइरस छिरेपछि काम नलाग्ने जस्तै त्यस्तै नै भइराखिने चाहिँ हामी हुन्छौँ। त्यसैले हामी भाइरस मुक्त हुनको लागि होइन यस्तो विपश्यना ध्यान अभ्यासहरू अनि यस्तो यो समत भावनाले पनि त यस्तो भाइरसहरू त जाने रहेछ होइन। यस्तो चाहिँ हामीले कोसिस गर्न सक्यौँ भने अमूल्य मनुष्य जीवनको चाहिँ के हुन्छ त? सार हुने हुन्छ। र जबसम्म अब हाम्रो अहिले चाहिँ यो पुगेको प्रोसेस चाहिँ उपाचार समाधि भन्ने ठाउँ पुगेको थियो। अनि यहाँ यो समाधिसम्म यो लेभलसम्म पुग्दाखेरि पनि यो चाहिँ कुन त भन्दाखेरि कामगोचर चित्त नै उत्पन्न भइराखेको हुन्छ यो समयसम्म। र अब हामीले समत ध्यान भावना रूपावचर चित्त अरूपावचर चित्तहरू त यो कामगोचर चित्तभन्दा माथिल्लो स्टेपको भयो नि होइन। र अनि जुन हामीले पढिराखेको यो अस्ति हामीले गत कक्षामा पढेका थियौँ यो वितर्क विचार प्रीति सुख एकाग्र भन्ने जुन ध्यान अङ्गहरू होइन यो ध्यान अङ्गहरू हो। अब यो ध्यान अङ्गहरू चाहिँ रूपावचर चित्तको ध्यान अङ्गहरू होइन त यो है। वितर्क विचार प्रीति सुख एकाग्रता शरीर प्रथम ध्यान चित्त अनि त्यसरी हुन्छ नि होइन हो। अब चाहिँ बिस्तारै चाहिँ त्यो स्टेपमा पुग्नलाई पनि बिस्तारै चाहिँ यसरी चाहिँ यो आलम्बनहरूमा बसेर त्यो आलम्बनहरूलाई हेरिसकेपछि पनि यो परिकम्म निमित्त उग्गह निमित्त प्रतिभाग निमित्त त्यो हुँदै चाहिँ बिस्तारै अब उपाचार समाधि निमित्त अनि यहाँ पुगिँदै गइसकेपछि अनि बिस्तारै चाहिँ यो उपाचार समाधि प्राप्त हुँदाको घडीमा अब यो समाधिसम्म प्राप्त हुने अवस्थामा चाहिँ के हुँदैनन् त भन्दा निवरणहरू चाहिँ उत्पत्ति हुँदैनन् भनेको जुन अघिको कामछन्द व्यापात थिनमित उदच्च कुकुच्च होइन भन्ने चाहिँ जुन निवरणहरू छन् त्यो निवरणहरू चाहिँ अल्पकालीन समयको लागि भए पनि उत्पत्ति हुँदैनन् यो उपाचार समाधि उत्पन्न हुँदाखेरि। र तथापि ध्यान लाभ गर्नको निम्ति अझै ध्यान अङ्गहरूको विकास चाहिँ चाहिँदो मात्रामा चाहिँ विकास भइसकेको चाहिँ हुन्न यो समयसम्म पनि। भनेको वितर्क विचार प्रीति सुख एकाग्रता जुन चाहिँ अलिअलि चाहिँ विकास भए पनि अझ पुरै रूपमा पाँचवटा टोटली राम्रोसँग सक्षम तरिकाले चाहिँ अझ यो उपाचार समाधि उपलब्ध हुँदासम्म पनि चाहिँ
विकास भएको हुँदैन। र उपचार होइन समाधि नै प्राप्त गर्नु नै निकै कठिन हुन्छ अनि निमित्तको रक्षा गर्नु पनि निकै गाह्रो हुन्छ र ध्यान प्राप्त गर्नको निमित्तको रक्षा गर्नु आवश्यक छ र आफूले प्राप्त गरेको प्रतिभा निमित्त लोप नहोस् भनेर पनि निमित्तको रक्षा गर्नु पर्दछ भनेको चाहिँ निमित्तको रक्षा गर्नु पर्दछ भनेको विषयवस्तुहरूलाई आफू जुन कसिनहरूमा अथवा कुन विषयवस्तु हेरेर ध्यान बस्ने हो त्यो विषयवस्तुमा हेरेर ध्यान गरेको जुन विषयवस्तु समत भावना बसेको जुन विषयवस्तु त्यसलाई चाहिँ रक्षा गर्नु पर्दछ भनेको है निमित्त भने। त्यसलाई जब त्यो दृश्यलाई हेर्दै मनमा लिन सक्यौँ भने त्यस मनमा लिँदै त्यसमा मनमा चाहिँ राख्न सक्यौँ भने त्यो समयमा चाहिँ अनि बिस्तारै चाहिँ त्यो अघि हामीले भने जस्तो उग्घ निमित्त मनमा चाहिँ अनि त्यो प्रतिमा चित्र बसिराख्नु भयो अनि क्लियरली हुँदै आउनु भयो। पछि त त्योभन्दा पछि त झन् अझ क्लियरली ऐनामा हेरे जस्तै त्यो हेरेको विषयवस्तु अथवा त्यो जुन कसिन मण्डललाई हेरेर ध्यान बसेको थियो त्यो कसिन मण्डल अथवा त्यो विषयवस्तु चाहिँ क्लियरसँग देखिने। जसरी चाहिँ जुन आकाशमा चाहिँ बादलबाट निस्केको चन्द्रमा चाहिँ निस्किँदाखेरि जसरी क्लियर भएको हुन्छ त्यसरी नै क्लियर भएर आउने हुन्छ निमित्तहरू हो। त्यसरी प्रतिमाहरू चित्रहरू चाहिँ क्लियर हुनको लागि चाहिँ के गर्नुपर्छ भन्दा सुरुमा निमित्तको रक्षा गर्नुपर्दछ भनेको जुन विषयवस्तु हो कसिन मण्डल हो त्यसलाई रक्षा गर्नको लागि आफूले स्मृति राखेर होस गरेर चाहिँ त्यसलाई बढाउनुपर्छ अथवा रक्षा गर्नुपर्दछ र त्यसपछि मात्रै यसरी चाहिँ उपाचार समाधिहरू चाहिँ प्राप्त हुँदै जाने हुन्छ अथवा मनमा चाहिँ एउटै विषयवस्तुमा मन राख्ने हुन्छ। एक चित्त रूपमा चाहिँ मनलाई चाहिँ त्यो विषयवस्तुमा राख्न सक्ने हुन्छ र निमित्तको रक्षा गर्ने आधारहरू चाहिँ हुन्। अन्य आधारहरू चाहिँ अब अनुकूल निवास पनि हुनु पर्यो है। अनुकूल निवास भनेको अनुकूल चाहिँ वासस्थान हुनु पर्यो। अनुकूल बस्ने ठाउँ अब हो हल्ला छन् भने हामीलाई त होइन सुन्दाखेरि पनि डिस्टर्ब, अरूले आफू पढ्दाखेरि पनि डिस्टर्ब हुन्छ भने ध्यान बस्ने समझ भावना गर्दाखेरि पनि यो त एकदमै डिस्टर्ब हुन्छ। त्यसैले अनुकूल आफू बस्ने ठाउँ अथवा स्थान चाहिँ अनुकूल उचित शान्त होइन त्यस्तो चाहिँ स्थान हुनुपर्छ। अनि भोजन खानपानहरू पनि उपयुक्त भोजन, धेरै अब आलस्य तन्न हुने गरी पनि होइन, धेरै पिरो पनि होइन होइन, ठिक्कको चाहिँ उपयुक्त भोजन सन्तुलित मिलाएर चाहिँ खानुपर्ने हुन्छ। र त्यसो गर्दाखेरि चाहिँ छिट्टै नै चाहिँ यो समाधिहरू चाहिँ प्राप्त गर्दै जाने हुन्छ। अब पिरो त्यस्तो खायो भने पनि पेट पोलिराख्ने अनि जिउ नै त्यो कस्तो भारी हुने अथवा त्यो हुन्छ नि आफूलाई चिल्लो खाँदाखेरि होइन अथवा टन्न खाँदाखेरि निन्द्रा लाग्ने, थिन मिताले सताइहाल्छ। अनि त्यो बसोबासमा जुन डिस्टर्ब आउनाले होइन जुन अघि म भित्रबाट यहाँ बाहिर डिस्टर्ब भएर बाहिर आएँ भनेको मतलब त्यो बोल्दाखेरि यसरी क्लासहरू लिइराख्दाखेरि पनि बाहिरको वातावरणमा पनि त्यसरी क्लासको आवाज आइराख्दाखेरि त डिस्टर्ब भयो। त्यसैले चाहिँ यस्तो डिस्टर्ब हुने जसले गर्दाखेरि चाहिँ कन्सन्ट्रेट पावर अथवा कन्सन्ट्रेट समाधि त वृद्धि गर्न सक्दैन। त्यसैले ध्यान अभ्यास गर्नको लागि निवास उचित हुनु पर्यो र खानपिनमा पनि त्यस्तै नै उचित तरिकाले चाहिँ खानपिन गर्दै जाँदाखेरि चाहिँ यो निमित्तहरूको अथवा आफूले लिने विषयवस्तुहरूलाई सम्झिराख्ने र त्यही अनुसार चाहिँ समझ भावना वृद्धि गर्दै जान सकिने चाहिँ हुन्छ। र ध्यान प्राप्त गर्नेले चाहिँ निम्न 5 इन्द्रियहरू अथवा चैतसिकहरूलाई चाहिँ सन्तुलनमा राख्नु पर्दछ। अब एउटा श्रद्धा र कुशलप्रतिको विश्वास वा आस्था हुनु पर्यो। श्रद्धा विश्वास हुनु पर्यो होइन। बिना श्रद्धा बिना विश्वास बिना आस्था बिना के एउटा त्यो गर्छु भनेर आस्था विश्वास बिना चाहिँ केही पनि काम सम्भव हुन्छ त? सम्भव नै हुँदैन नि होइन। अब तपाईँहरू अहिले यसरी कोही लाइभबाट प्रत्यक्ष रूपमा क्लासमा हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ होइन, पढिराख्नु भएको छ, कसैले जुम मार्फत लिङ्कमा यसरी पढिराख्नु भएको छ, केही जानौँ बुझौँ सिक्नुपर्छ भनेर होइन। अब यो यसरी तपाईँहरू आफ्नो कति काम व्यस्तहरू हुन्छन् होला, तैपनि अहिले समय मिल्यो भने अहिले नै लाइभली यसरी सुन्नुहुन्छ, होइन भने रेकर्डेड गरेर पनि सुन्नेहरू कतिजना हुनुहुन्छ। यसरी चाहिँ तपाईँहरू यस्तो यो बुद्ध शिक्षा लिनको लागि यो शिक्षाहरू सिक्नको लागि यसरी तम तयार भइराख्नु भनेको तपाईँहरूमा के भएको कारणले चाहिँ तपाईँहरू त्यस्तो भइराख्नु भएको छ? श्रद्धा भएको कारणले होइन?
श्रद्धा। त्यसैले चाहिँ ध्यान भावना गर्दाखेरि पनि यस्तै श्रद्धा कुशल श्रद्धा अथवा ध्यान अभ्यास गर्छु, यसरी चाहिँ समक भावनालाई राम्रोसँग विकास गर्छु अथवा विवेचना भावना यसरी राम्रोसँग चाहिँ ध्यान अभ्यास गर्छु भन्ने चाहिँ श्रद्धा हुनुपर्छ। र अनि त्यसपछि चाहिँ ऊर्जा अर्थात् जागर शक्ति पनि हुनुपर्छ। श्रद्धा विश्वास छ, अब जागर शक्ति भएन भने पनि त्यो चाहिँ काम लाग्दैन, शिथिल हुँदै जाने हुन्छ। जब यो ऊर्जा विकास भएन भने अब थिन निद्राले बास गर्ने हुन्छ अथवा अल्छीहरू अथवा त्यस्तो चाहिँ आउने हुन्छ, झन् त्यस्तो विकास हुँदै जाने हुन्छ। त्यसैले ऊर्जा मेहनत पनि ध्यान अभ्यासमा समक ध्यान भावना विकास गर्नको लागि पनि यो ऊर्जा चाहिन्छ। बिना मेहनत त केही पनि गर्न सक्दैन। जस्तो अब सिद्धार्थ गौतमले नै आफूले बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि ध्यान प्राप्त गर्नको लागि कति रगत सुकेर गइसके पनि मासु सुकेर गइसके हड्डी र छाला मात्रै हुने सम्म पनि कति मेहनत गर्नुभएको थियो होइन। दुष्कर्चर्य गरेर कति शरीरलाई नै प्रवाह नगरिकन मेहनत गरेर जे होस् त्यस्तो ज्ञानहरू प्राप्त गर्नुभयो होइन। कति सुख शैलहरू छाडेर जानुभयो भनेको एकदम ऊर्जा जागर शक्तिको कारणले गर्दा यो सम्भव भएको हो। र त्यसैले ध्यान क्षेत्रमा पनि यस्तो ऊर्जा शक्तिहरूलाई चाहिँ बढाउनु पर्छ। बिना मेहनत चाहिँ केही पनि हुँदैन। एक अध्ययन गर्ने विद्यार्थीको लागि हो भने पनि बिना श्रद्धा छ, आस्था छ, विश्वास छ, तर त्यसमा चाहिँ गर्नुपर्छ भन्ने मनमा पनि छ, तर मेहनत छैन, जागर शक्ति छैन भने केही पनि सम्भव हुनेवाला छैन। जब मेहनत म गर्छु भन्ने आँट, जब त्यो साहस ऊर्जा जागर शक्ति आइसकेपछि साँच्चीकै मेहनत गरेपछि यो ऊर्जाले चाहिँ सबै कुरालाई मजबुत बनाइदिने हुन्छ। त्यसैले ध्यान प्राप्त गर्नको लागि पनि यस्तो अङ्गहरू चाहिँ एकदमै त्यो ध्यान गर्ने साधक साधीकाहरूमा श्रद्धा हुनु पर्यो। ऊर्जा त्यो विषयवस्तुमा मनलाई केन्द्रित गरिराख्नु भनेको पनि एकदमै यो मानसिक ऊर्जा हो होइन। जुन त्यसैले त यो चैतसिकहरू भनिराखेको छ इन्द्रियहरू, यो गर्नको लागि एकदमै त्यो मनलाई एक ठाउँमा एक विषयवस्तुमा राख्नको लागि त त्यसमा ऊर्जा अथवा कोसिस गरिराख्नु पर्यो, मेहनत गरिराख्नु पर्यो। यस्तो कोसिसहरू चाहिँ जारी राख्नुपर्छ भन्ने अर्थमा यो हो। र अनि अर्को छ स्मृति। एकदमै अब चाहिँ होसपूर्वक त्यो विषयवस्तुलाई कुन विषयवस्तु आफूले कुन कसिन मण्डलमा हो कि अथवा अरू ध्यान हो भने विपसना ध्यान हो त्यसमा कुन हो, त्यसमा एकचित्त भएर कन्सन्ट्रेट भएर चाहिँ त्यसमा हेर्नुपर्ने र एकदमै होसियारीपूर्वक चाहिँ अभ्यासहरू चाहिँ गर्नुपर्ने हुन्छ। र अनि समाधि एकाग्रता पावर पनि, समाधि भन्ने जुन अङ्गलाई पनि एकदमै यो एकाग्रता पनि त्यत्तिकै नै मजबुत भएको, त्यत्तिकै नै यो इन्द्रियहरू पनि एक्टिभ भएको हुनुपर्छ। बिना समाधि यो समाधि स्मृति जब जब स्मृति वृद्धि हुँदै जान्छ अनि त समाधि पनि बढ्दै आउने हुन्छ। र जब जब समाधि बढ्दै आइसकेपछि प्रज्ञा ज्ञान पनि बढेर आउने हुन्छ। त्यसैले ध्यान प्राप्त गर्नेले यो यस्तो मानसिक शक्तिहरू, मानसिक यो चाहिँ छ नि तत्त्वहरू, यस्तो चाहिँ इन्द्रियहरूलाई चाहिँ हामीले एकदमै डेभलप, यस्तो मनमा चाहिँ यस्तो जागर, यस्तो जोस, यस्तो पावरफुल तत्त्वहरूलाई चाहिँ डेभलप गऱ्यौँ भने ध्यानको क्षेत्रमा पनि एकदमै वृद्धि विकास हुने, राम्रो हुने, ध्यान ज्ञानहरू प्राप्त गर्न सकिने हुन्छ। त यो भौतिक क्षेत्रमा पनि कुनै पनि कुशल काममा विश्वास गरेर, श्रद्धा विश्वास गरेर गरिन्छ भने, मेहनत गरिन्छ भने, त्यसमा होसपूर्वक गरिन्छ भने, एकदम एकाग्रता भएर गरिन्छ भने असम्भव भन्ने चाहिँ केही हुँदैन। सम्भव र सफल व्यक्ति चाहिँ बनिन्छ। त्यसैले आध्यात्मिक क्षेत्रमा पनि बाह्य दुनियाँमा पनि चाहिँ यो तत्त्वहरूलाई भित्रैदेखि बाहिरी तत्त्वहरूलाई विकास गर्नको लागि इन्टरनली यस्तो कुराहरू चाहिँ विकास गर्नु पर्यो। जब इन्टरनली यो कुराहरू वृद्धि हुँदै गइसकेपछि चित्त शान्त सफा हुँदै आउने हुन्छ। जब भित्रभित्र सफा हुँदै आइसकेपछि बाहिरको संसार, बाहिरको दुनियाँ पनि वृद्धि विकास उन्नति गर्दै आउन सकिने हुन्छ। र अब यो अङ्गहरूमा पनि होइन, अब चाहिँ यो एक अर्कामा चाहिँ सन्तुलित हुनुपर्छ भनेर भनिराखेको छ होइन। अब यहाँ चाहिँ श्रद्धा प्रज्ञासँग सन्तुलित हुनुपर्छ होइन। श्रद्धा विश्वास हुनुपर्छ, कुशल कुराप्रतिको श्रद्धा विश्वास हुनुपर्छ र श्रद्धा चाहिँ अब प्रज्ञासँग त्यसमा ज्ञान चाहिँ हुनु पर्यो। अन्धभक्ति भएर अन्धश्रद्धा विश्वास गरेर होइन मात्रै भएन। अब त्यो सँगसँगै चाहिँ के हुनु पर्यो त भन्दा प्रज्ञा ज्ञान हुनुपर्छ।
न कि ती मध्ये कुनै एक पनि साह्रै प्रबल होस् वा न साह्रै दुर्बल। यो अङ्गहरू चाहिँ यसरी डेभलप हुनुपर्छ कि श्रद्धा कुशल प्रतिको विश्वास आस्था राम्रो हुँदै अथवा त्यो विश्वास हुनुपर्छ र यो विश्वास सँगसँगै त्यो के हो त त्यो कुरा, त्यो जानेको कुरा अथवा त्यो सुनेको कुरा, जुन आफूले आस्था भएको कुरामा विश्वास भएको कुराप्रति अथवा विश्वास भएको जुन ध्यान भावनाप्रति चाहिँ के त भन्दा त्यसमा त्यो सँगसँगै के त भन्दा प्रज्ञा ज्ञान पनि हुनु पर्यो। र अनि फेरि अर्को छ समाधि उहिरेसँग सन्तुलित हुनुपर्छ र समाधि पनि हुनु पर्यो। समाधि सँगसँगै अब यो ध्यान भावनाहरू डेभलप हुँदै जानेसम्म चाहिँ अब के हुन्छ त समाधिसँग कन्सन्ट्रेट पावर सँगसँगै नै अब अर्को के अङ्गलाई डेभलप गर्नुपर्ने हुन्छ त भन्दा ऊर्जालाई अथवा मेहनतलाई डेभलप गर्नुपर्ने हुन्छ। जब जब मेहनत गर्दै गइन्छ अनि त्यो समाधि पावर वृद्धि हुँदै आउने हुन्छ र समाधि पनि फेरि त्यस्तै वृद्धि हुँदै आउँदाखेरि उहिरे शक्तिले अथवा मेहनतले पनि चाहिँ राम्रोसँग चाहिँ सन्तुलित हुने हुन्छ। र किनभने उहिरे अधिक भई चाहिँदो मात्रामा समाधि भएन भने पनि उहिरे मात्रै अथवा मेहनत मात्रै बढी भयो होइन, यो ध्यान गर्ने समयमा भनेको यो उहिरे अधिक भई मेहनत चाहिँ अधिक छ त्यो विषयवस्तुमा आफ्नो चित्तलाई पठाउनको लागि चाहिँ कोसिस गरिरहेको छ, मेहनत धेरै छ तर समाधि भएन र त्यो विषयवस्तुमा चाहिँ चित्त कन्सन्ट्रेट भएन, एक चित्त भएन भने त्यो समयमा चाहिँ के हुन्छ त चित्त चञ्चल हुने हुन्छ, चित्त चाहिँ चञ्चल हुने भइरहन्छ भनेको चित्त चञ्चल हुने सम्भावना बढी हुन्छ। त्यसैले चाहिँ उहिरे सँगसँगै चाहिँ समाधि चाहिँ हुनुपर्छ भन्ने अर्थमा यो। र अनि यदि त्यस्तो भएन भने चाहिँ त्यस व्यक्तिले चाहिँ ध्यान लाभ गर्न सक्दैन भनेको उहिरे सँगसँगै, उहिरे भन्ने तत्त्व सँगसँगै चाहिँ मेहनत सँगसँगै समाधि भएन भने चाहिँ त्यस्तो व्यक्तिले ध्यान लाभ गर्न सक्दैन र समाधि भएर चाहिँदो मात्रामा उहिरे भएन भने पनि आलस्य हुन्छ। फेरि समाधि छ, कन्सन्ट्रेट पावर चाहिँ छ र त्यो सँगसँगै फेरि उहिरे मेहनत चाहिँ छैन, त्यो विषयवस्तुप्रति चाहिँ चित्तलाई त्यहाँ पठाइराखेको छैन अथवा त्यसमा चाहिँ कन्सन्ट्रेट भइराखेको छैन भने त्यस समय पनि फेरि अथवा उहिरे भएन भने पनि आलस्य हुन्छ र ध्यान प्राप्त हुन सक्दैन। त्यसैले यो सबैवटा 5वटा इन्द्रियहरू त्यसैले एक आपसमा सन्तुलित रहनुपर्छ, जसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यो ध्यान भावनाहरू अथवा समथ ध्यान भावना चाहिँ वृद्धि हुँदै जाने हुन्छ। र अब त्यसपछि उपयुक्त उदाहरणबाट हामी के देख्छौँ भने अभिधर्म सम्बन्धी आधारभूत ज्ञान बिना र अभिधर्ममा उपदिष्ट अथवा देखाइएको धर्महरूको विषयमा सावधानीपूर्वक विचार नगरिकन समथ भावनालाई अभ्यास गर्न सकिन्न। त्यसैले अब यो समथ भावनालाई अभ्यास गर्नको लागि विषयवस्तु हाम्रो विशेष यो समथ भन्ने हेडिङ अनुसारै रहेकोले चाहिँ यस समथ भावनामा फोकस भइराखेको छ होइन। यो माथिको भनेको जुन विषयवस्तुहरूमा आधारित नभइकन अथवा त्यो विषयहरू नलेजहरूलाई नजानिकन अब यसरी भावना गर्छु, समथ भावना गर्छु भनेर चाहिँ भन्नलाई चाहिँ गाह्रो नै हुने रहेछ, किनकि यो कस्तो हो के हो चाहिँ त्यो थाहा नहुने रहेछ। त्यसैले अभिधर्म सम्बन्धी आधारभूत ज्ञान अभिधर्ममा जुन दिएको धर्मको विषयहरूमा चाहिँ आधारभूत ज्ञान चाहिँ लिनै पर्ने रहेछ। जब जब यो शिक्षाहरू नलेजहरू गएर ध्यान बसिन्छ भने झन्झनै छिटो चाहिँ ध्यान वृद्धि गर्न सकिने, ध्यान ज्ञान लाभ गर्न सकिने चाहिँ हुने रहेछ। त्यसैले सुरुमा प्रज्ञा हुनुपर्ने रहेछ। अघि हामी माथि भनिसकेका छौँ नि, प्रज्ञा सँगसँगै चाहिँ के सन्तुलित हुनुपर्छ त भर्खरै हामीले माथि पढेका थियौँ, श्रद्धा सन्तुलित हुनुपर्छ हो। विश्वास छ, आस्था छ, तर त्यो सँगसँगै चाहिँ के पनि हुनु पर्यो त प्रज्ञा नलेज हुनु पर्यो। र प्रज्ञा नलेजहरू डेभलप गर्नको लागि अब के त भन्दाखेरि यसरी अभिधर्म सम्बन्धीको होइन र अभिधर्ममा देखाइएको जस्तो गम्भीर शिक्षा दीक्षा अथवा यो अभ्यास अथवा यस्तो शिक्षाहरू चाहिँ लिनु भनेको चाहिँ के त भन्दा प्रज्ञा वृद्धि गरिराख्नु हो। र त्यसले प्रज्ञा वृद्धिहरू जब जब वृद्धि गर्दै गइसकेपछि अभ्यास मार्गमा ध्यान अभ्यास गर्नलाई चाहिँ झनै राम्रो हुने हुन्छ। र कुन कुन धर्महरू ध्यान अङ्गहरू हुन् भन्ने कुरा थाहा हुनुपर्छ। अब कुन कुन धर्महरू अथवा ध्यान अङ्गहरू चाहिँ के हुन् र आफूमा ती ध्यान अङ्गहरू विकसित भएका छन् कि छैनन् भन्ने कुराहरू पनि चाहिँ अब यो ध्यान गर्ने साधक साधिकाहरूले योगीहरूले चाहिँ आफैलाई यसरी एनालाइसिस गरेर टक्कै मसँग त यस्तो यो ध्यान अङ्गहरू विकास भएको रहेछ, यस्तो भाइरस जस्तो यो न्युरोनहरू चाहिँ हटेको रहेछ भनेर त्यसैले आफैले क्लियरिफाई आफैले चाहिँ एनालाइसिस गर्नको लागि सक्षम बन्नको लागि पहिला त यस्तो प्रज्ञाहरू चाहियो भनेको मतलब यसरी चाहिँ हामीले
बुकहरू पुस्तकहरू पढ्ने यसरी क्लासहरूमा बस्नु चाहिँ अब आवश्यक रहेछ कि रहन्छ त? सुनिराख्नु भएको छ है? त्यसैले ध्यान गर्ने साधक सारेर एकैचोटि ध्यान बसिलो सक्यो त्यस्तो होइन कि अब त्यो ध्यान बस्दै गइसक्यो साँच्चीकै त्यो मनको फोहोरहरू केही दिनसम्म भए पनि यो निवारणहरू हटेको हो त? आफूसँग यो ध्यानाङ्गहरू वितर्क विचार प्रति सुख एकाग्रता भन्ने चिजहरू अल्पकालीन रूपमा मात्रै भए पनि विकास भएको हो त होइन? त्यस्तो चाहिँ आफूले आफूलाई भाइरस मुक्त बनाएको हो त भन्ने चाहिँ हामीले आफैले एनालाइसिस गर्नको लागि महसुस गर्नको लागि चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने यसरी पढ्नुपर्ने चाहिँ हुनुपर्ने रहेछ है। र त्यसरी श्रद्धा सँगसँगै प्रज्ञा हुनुपर्छ, यो सन्तुलनहरू चाहिँ हुनुपर्छ भनेको यसरी। र अनि 5 इन्द्रियवाला चैतसिकहरू वृद्धि भएका छन् कि छैनन्, तिनीहरू सन्तुलित छन् कि छैनन् भन्ने कुरा पनि ध्यान गर्नेले जान्नुपर्छ। अब 5 इन्द्रियवाला चैतसिकहरू भन्ने बित्तिकै हामी भर्खरै माथि पढेर आएका थियौँ। के हुँदा 5 इन्द्रियवाला चैतसिकहरू? श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा। श्रद्धा होइन, वीर्य, स्मृति, समाधि, प्रज्ञा, यो अङ्गहरू चाहिँ साँच्चीकै ध्यान बस्दाखेरि अब हामीसँग विकास भएको छ कि छैन, यो डेभलप भएको हो कि होइन भनेर चाहिँ आफैले चाहिँ अनि जो विकास भएर पनि यिनीहरू चाहिँ सन्तुलित छन् कि छैनन् भन्ने कुरा चाहिँ अब यसरी पढेर यो ज्ञानहरू भएर प्रज्ञा नलेजहरू भएर प्रज्ञा भएर ध्यान बस्न गयौँ भने चाहिँ आफैले यसरी एनालाइसिस गर्ने, आफैले जाँच्न पनि सकिने रहेछ। यसरी पढ्नु चाहिँ आवश्यक छ र आफैले चाहिँ यसरी चाहिँ जाँचबुझ गर्न परीक्षण गर्न सकिने हुन्छ भन्ने अर्थमा चाहिँ यो भनिएको हो। र उपाचार समाधि र ध्यान लाभको लागि आवश्यक सबै विभिन्न अङ्गहरू र हेतुहरू विषयमा सम्यक ज्ञान नभएमा उपाचार समाधि नभएको कुरालाई उपाचार समाधि भनी र ध्यान नभएकोलाई ध्यान भनी ग्रहण गर्ने खतरामा त्यो व्यक्ति हुन्छ भनेको। अब यसरी चाहिँ उपाचार समाधि भनेको जुन हामीले पढिसक्यौँ, यो कन्सन्ट्रेट पावर जुन ध्यानाङ्गहरूको नजिकमा पुगेको समाधि र यसमा चाहिँ यो सम्ममा पुग्दाखेरि चाहिँ एकदम चित्त कन्सन्ट्रेट भएको हुन्छ र यो समाधि विकास हुँदाखेरि चाहिँ के हुन्छ भनेको थियो त अघि हामीले माथि पढ्दा निवारणहरू चाहिँ अस्थायी रूपले भए पनि हटिएका हुन्छन् र अनि चाहिँ यो समयमा पुग्दाखेरि चाहिँ बिस्तारै भए पनि निवारणहरू भएर मन चाहिँ शान्त भइसकेको अवस्था हुन्छ, अलिकति भए पनि शान्त आभास भइसकेको अवस्था हुन्छ। त्यसैले चाहिँ उपाचार समाधि र ध्यान लाभको लागि आवश्यक सबै ती विभिन्न अङ्गहरू र हेतुहरू विषयमा पनि सम्यक ज्ञान नभएमा अब यसरी ध्यान लाभ गर्नको लागि होइन, उपचार जुन समाधि लाभ गर्नको लागि पनि यो आवश्यक ध्यान अङ्गहरू र हेतुहरूको विषयमा चाहिँ सम्यक ज्ञान चाहिँ हुनुपर्छ। यो यसरी चाहिँ प्राप्त गर्ने रहेछ, यसको स्टेपहरू यो रहेछ भने चाहिँ सम्यक ज्ञान हुनुपर्छ। र यदि सम्यक ज्ञान नभएमा चाहिँ त्यो व्यक्तिहरू चाहिँ के पनि गर्छन् त भन्दा आफूमा सही नलेज छैन, सही अभ्यास गर्ने प्रोसेस प्रक्रिया पनि थाहा छैन र त्यस्तो थाहा नभएको व्यक्तिहरू चाहिँ नि आफूमा उपचार समाधि अर्थात् जुन एकाग्रता चित्त जुन त्यो समयमा चाहिँ निवारणहरू चाहिँ अल्पकालीन रूपमा भयो भने हटेको हुन्छ, त्यसलाई चाहिँ त्यो नहटे पनि हटिसक्यो भनेर अथवा ध्यान नभएकोलाई पनि म ध्यानी हुँ भन्ने त्यस्तो व्यक्तिहरू त्यसरी चाहिँ खतरामा पनि त्यो व्यक्ति पुग्ने हुन्छ। र उपयुक्त हेतुहरूलाई चाहिँ अभ्यास नगरिकनै न उपचार समाधि प्राप्त गर्न सकिन्छ न त ध्यान प्राप्त नै गर्न सकिन्छ। त्यसैले यो हेतुहरूलाई भनेको माथिदेखि यो सम्मत भावनामा जुन हामीले अघि पढ्यौँ परिकम्म निमित्त, उग्गह निमित्त, प्रतिभाग निमित्त अनि त्यसपछि उपाचार समाधि यो प्रोसेसहरू हुँदै ध्यानाङ्गहरू विकास हुँदै अनि जुन पञ्चनिवारणहरू चाहिँ अथवा त्यो भाइरस जस्तो चित्तलाई फोहोर गरिरहने तत्त्वहरू चाहिँ हटिँदै गइसकेपछि मात्रै बिस्तारै चाहिँ के हुने हुन्छ त भन्दाखेरि चित्त शान्त, चित्तमा चाहिँ आनन्दको आभास हुँदै आउने हुन्छ। यसरी चाहिँ बिस्तारै चाहिँ यो सम ध्यानहरू चाहिँ डेभलप गर्दै विकास गर्दै चाहिँ जाने हुन्छ। र यसरी चाहिँ यो ज्ञानहरू विकास नभएमा, यस्तो ज्ञानहरू नभएमा पनि मानिसहरू चाहिँ अल्झिन सक्छन्। नभएको ज्ञान पनि ज्ञान प्राप्त भयो, उपचार समाधि भन्ने जुन यो ध्यान समाधि पनि भयो, मलाई ध्यान पनि लाभ भयो भनेर चाहिँ यस्तो ज्ञान नभएको व्यक्तिहरू चाहिँ त्यसरी पनि कराएर हिँडिराख्यो भने झन् त्यो व्यक्ति चाहिँ खतरामा पुग्न सकिन्छ भनेर हामीले यो चाहिँ पुस्तकमा उल्लेख गरिएको छ।
र अब अर्को छ सबै कर्मस्थानहरूले ध्यानमा पुर्याउने होइन, केहीको त फलको रूपमा मात्र केवल उपचार समाधि हुन्छ। कुनै कुनै अब यो सबै कर्मस्थान भनेको 40 वटा कर्मस्थानहरू छन्। सबै कर्मस्थानहरूले चाहिँ ध्यान मार्गमा अथवा यो ध्यान अङ्गहरूमै त्यहाँसम्मै पुर्याउने चाहिँ होइन रहेछ है। यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। सबैले त्यो ध्यान अङ्गहरू नै प्राप्त गर्न सकिन्छ त्यो भन्ने होइन रहेछ। केहीको फल चाहिँ जो उपचार समाधि छन् हामीले भन्दै आइराखेका छौँ त्यहाँसम्म मात्रै हुने रहेछ। जस्तो कि बुद्धानुस्मृति, धर्मानुस्मृति र सङ्घानुस्मृति। यो केमा पर्दछ त? यो ध्यान 40 कर्मस्थान मध्ये कुन भित्र पर्यो त? 10 पसिन 10 अशुभ भित्र पर्यो हो। अनुसतिमा त्यो भित्र चाहिँ यो 3टा पर्यो र यो 3टाले चाहिँ कहाँसम्म पुर्याउने रहेछ त भन्दाखेरि उपचार समाधि भन्ने यो लेभलसम्म चाहिँ वृद्धि हुने अथवा त्यो स्टेपसम्म पुर्याउने रहेछ। र केही कर्मस्थानहरूले त रूप ध्यानको प्रथम चरणमा मात्र पुर्याउँछ र केही कर्मस्थानहरू भने कुनै कर्मस्थानहरूले चाहिँ भनेको यो 40 वटा कर्मस्थानहरूमध्ये कुनै कर्मस्थानहरूले चाहिँ रूप ध्यानको प्रथम चरणमा मात्र पुर्याउँछ रे। रूप ध्यानको प्रथम चरण भनेको के पर्यो त? विचार प्रीति सुख एकाग्रता हो। वितर्क विचार प्रीति सुख एकाग्रता सहितको त्यो लेभलमा मात्रै पुर्याउँछ भने केहीले चाहिँ रूप ध्यानका सबै चरणहरूमा नै पुर्याउँछ। कुनै अनि अरू कुनै 40 कर्मस्थान मध्ये पनि अरू कर्मस्थानहरूले चाहिँ फेरि कुनै कर्मस्थानहरूले चाहिँ सबै चरणहरूमा नै पुर्याउन सक्छ भनेको रूप ध्यानका सबै चरणहरूमा पुर्याउँछ भनेको कतिवटा चरणहरू छन् त यसमा? 5 वटा चरण छन्। लास्टमा के हो त? लास्टको चरण के हो त? फर्स्टको दिदीले अघि भन्नुभयो है, उपेक्षा र एकाग्रता। यो चरणसम्म यो स्टेपसम्म नै यो सबै के गति हो त? के को बारेमा चाहिँ हामीले भन्दैछौँ त भन्दा मनको गति, मनको स्वभावहरू नै हो नि त होइन। त्यो अभ्यास गर्दै गर्दै यस्तो स्टेपसम्म पनि पुर्याइन्छ कुनै कर्मस्थानहरूले चाहिँ यो उपचार समाधि भन्नेमा पुर्याउँछन्, कुनैले चाहिँ यो रूपावचर ध्यानको प्रथम चरणमा मात्रै पुर्याउँछन् भन्ने कुराहरू चाहिँ उल्लेख गरिराखेको छ। भनेपछि अब त अहिले हाम्रो मन चाहिँ के यस्तो रूपावचर भित्र अरूपावचर ध्यान चित्तहरूभित्र पर्छ त? पर्दैन होला। हाम्रो चित्तहरू के चित्त हो त? कामावचर चित्तहरू। कामावचर चित्त भएपछि अहिले त हामीमा के व्याप्त छ त? हामीले अब पढ्दै यसरी एनालाइसिस गर्दै जानुपर्ने हुन्छ। के कुराहरू छोपिराखेको छ? केले छोपिराखेको छ त? पञ्चकाम गुणहरूमा यो पञ्च निवारणहरू छ नि, यो बाधहरू हामीसँग छ कि छैन त? छ। यो भाइरसहरू व्याप्त भइराखेकोले त हो नि। तपाईँहरूले कतिजनालाई यो क्लासमा हेर्दै सुन्दै गर्दै चुप होला थिनमिद्धले गर्दाखेरि सताइराखेको होइन? हजुर। कसैले सुनेको जस्तो छ, एउटा कानले सुनेको जस्तो अर्को कानले त्यो ठ्याक्क कन्सन्ट्रेट स्मृति छैन होइन। सुनेको जस्तो लाग्छ, हेरेको जस्तो लाग्छ, हो कि होइन थम्ब्याउन गाह्रो छ होइन। अनि कसैले यही बगिराख्दा सुनिराख्दाखेरि नै अब चञ्चल भइरहेछ नि चित्त। अब त्यसरी बगिराखेको छ कि छैन त चित्त? छ होइन, त्यस्तो पनि भइराखेको हुन्छ। कसैले कोहीले अब यो पश्चातापहरू पहिलाको कुरा सम्झेर ला यो सम्झेको अथवा यस्तो गरेको त्यो गर्नु नहुने एउटा न एउटा त्यस्तो भइराखेकोहरू पनि हुन्छन् भने त्यस्तोहरू हुँदाखेरि यसरी यो कुराहरूले सताउँदाखेरि भइराख्दा अब हामी केमा चाहिँ केले चाहिँ हामीलाई चाहिँ पीडित गरिराखेको शोषित गरिराखेको रहेछ त भन्दा यो निवारणहरूले होइन त? यो निवारणहरू भनेको मैले अघि पनि भनेको थिएँ, यो भाइरस यो ल्यापटप कम्प्युटरहरूमा मोबाइलहरूमा यो भाइरस छिरिसकेपछि भएको फङ्सनहरूलाई पनि हटाइदिने, देख्दै नदेखिने होइन। अब कुनै लोप गरिदिने, कुनै सबै नै त्यो के हुने राम्रोसँग नचल्ने त्यस्तो हुन्छ नि। त्यस्तो भएपछि हाम्रो दिमाग मनस्थिति पनि यो भाइरसहरूले चाहिँ त्यस्तो गरिदिने भयानक डरलाग्दो छ। यो अहिलेको यो कोरोना भाइरस भन्ने पनि आफैभित्र पनि यस्तो भाइरसहरू खराब भइसकेपछि यस्तो एक्टिभ भइराखेको हुँदाखेरि हामी जतिसुकै सुख शैल धनी ठाउँ अथवा राम्रो ठाउँ सुख शैलमा बसे तापनि मनमा चाहिँ यो भाइरसहरू हुँदाखेरि सुख शान्ति दिने भयो त? अब दिन्छ त?
हामी बाहिरको कोरोना भाइरससँग डराए पनि हेर्नु भित्र पनि यस्तो खतरनाक भाइरसहरू चाहिँ छ कि छैन त? छैन त? छ गुरुमा। त्यसैले यो भाइरसहरू हटाउनलाई, यस्तो भाइरसहरू आफैभित्रको फोहोर चिजहरूलाई हटाउनलाई नै हामीले यस्तो शिक्षाहरू पढिराखेको होइन। शिक्षाहरू पढ्दै अब समाध्यान अथवा ध्यान अभ्यास विपश्यना भावनामा नै गएर अभ्यासमै गर्दै गयो भने झन्झन चाहिँ हामीलाई चाहिँ के चाहिँ शान्ति हुने, आनन्द हुने, राम्रो हुने हुँदै आउने हुन्छ। र अनि त्यसैले यहाँ चाहिँ त्यसैले यो सबै कर्मस्थानहरू अब अहिले हामी भनेको चाहिँ कामगोचर चित्त छौँ, तर पनि अब टाइम हामीले विपश्यना ध्यान गर्न गएर यो बिहान बेलुका भए पनि कुन समयमा मिल्छ ध्यान अभ्यासहरू गर्ने बानी बसाल्यौँ, राम्रो यसरी चाहिँ स्मृतिपूर्वक बस्न सक्यौँ, यसरी चाहिँ मेहनतहरू गऱ्यौँ भने हामीले पनि चाहिँ के त भन्दाखेरि यस्तो ध्यान यो यस्तो चाहिँ ध्यान ज्ञानहरू चाहिँ प्राप्त हुने र दुःखबाट मुक्त भएको अवस्थासम्म नै पुग्न सकिने चाहिँ हुन्छ। र अनि त्यसैले अब चाहिँ यहाँ के छ त भन्दा केही कर्मस्थानहरूले त रूप ध्यानको प्रथम चरणसम्म मात्र पुर्याउँछ भने केहीले रूप ध्यानका सबै चरणहरूसम्म नै पुर्याउँछन्। र आनापान स्मृतिको धर्मस्थानले, अब आनापान स्मृति केमा पर्दछ त? समथमा नै हो है। हजुर अनुस्मृति त्यसमै हो, पढ्नु भएको छ है। आनापान स्मृति धर्मस्थानले अथवा यो कर्मस्थानले, यो ध्यान स्थानले चाहिँ रूप ध्यानका सबै चरणहरूमा नै पुर्याउन सक्छ। आनापान ध्यानले चाहिँ है रूप ध्यानको सबै चरणहरू भनेपछि 5वटा चरण छन् त्यो सबै। र अधिकांश व्यक्तिहरूले पनि अरूको दाँजोमा सजिलो छ भने भन्ठाने यो कर्मस्थान झन् सबैभन्दा कठिन मध्येको पनि सबभन्दा गाह्रो चाहिँ यही ध्यान हो। अर्थात् यो कर्मस्थान चाहिँ सबैभन्दा कठिन अथवा गाह्रो चाहिँ हो। र यस कर्मस्थानमा ध्यान गर्ने व्यक्तिले आश्वास प्रश्वास भनेको श्वास आउनु र बाहिर जानुमा स्पर्श गर्ने नाकको टुप्पोमा वा माथिल्लो ओठमा मन केन्द्रित गर्नुपर्छ। र यो कर्मस्थान दृश्यद्वारा जानिने होइन, बल्कि अथवा के द्वारा जानिने हो त? यो दृश्यमा हेरेर, अघिको कर्मस्थानहरूको कुरामा हामीले दृश्य हेरेर होइन, त्यसरी छ नि अशुभ भावना, माथि मैले आपकसिनको इक्जाम्पल देखाएँ, यो सबै के हेरेर थियो त? श्वास प्रश्वासलाई हेरेर, दृश्य हेरेर थियो भने अब यो अहिले आनापान स्मृति चाहिँ के गरेर हो त भन्दा स्पर्श गरेर गरिने ध्यान भयो। र यसमा ध्यान गर्नेले निरन्तर आफ्नो ध्यान दिनुपर्ने निमित्त हो श्वास प्रश्वास। अब तपाईँहरू कतिजना अब ध्यान बस्नुभएको हुनुहुन्छ होइन, कतिपटक अब हाम्रो यहाँ केसरी दिदी पनि मैले अघि देखेको थिएँ। अब उहाँहरूले त कति ध्यान सिकाउनुहुन्छ होइन, हामीलाई पनि उहाँहरूले कति प्रोत्साहन गर्नुहुन्छ, ध्यान गुरु हुनुहुन्छ। अब उहाँहरूलाई त एकदमै अभ्यास गरिराख्नु भएको छ है। त्यसरी अब यो चाहिँ अब हामीले चाहिँ अब यहाँनिर चाहिँ यसको बारेमा चाहिँ अलिकति विस्तृतमा जान्छौँ है त। अब यो आनापान स्मृति भनेको नै श्वास प्रश्वासलाई हेरेर गरिने ध्यान होइन त? अब यो श्वास प्रश्वासलाई हेरेर गरिने ध्यानमा चाहिँ विशुद्धि मार्गमा के भनिएको छ त भन्ने विषयमा चाहिँ अब हामी जान्छौँ। र एक्जामको हिसाबले पनि यो चाहिँ सोधिराख्ने पनि अथवा हाम्रो क्वेसनमा पनि यो सोधिराखेको छ, अलिकति तपाईँहरूले चाहिँ हेर्नुहोस्। र अब जसरी अन्य कर्मस्थान अगाडि गएर झन् स्पष्ट हुन्छ, अन्य कर्मस्थान 40 कर्मस्थान अन्य जुन दृश्य हेरेर गरिने कर्मस्थान चाहिँ अगाडि गएर झन् स्पष्ट हुन्छ, स्पष्ट देखिँदै आउने हुन्छ त आनापान स्मृतिमा चाहिँ त्यस्तो हुँदैन। यो यसरी स्पष्ट रूपमा देखिँदैन। यो अगाडि गएर भावना गर्नेवालाको जुन आश्वास प्रश्वास झन् सूक्ष्म हुँदै जाने हुन्छ। यो ध्यानमा आफ्नो अभ्यास गर्दाखेरि अब तपाईँहरूले थाहा नै छ, धेरै जसो त यही ध्यान अर्थात् यो हामी बुढानी बताउँ कहाँ ध्यान बस्न जाँदाखेरि यही विधि अनुसार ध्यान बस्छौँ नि है, श्वास प्रश्वासलाई हेरेर र झन् सूक्ष्म हुँदै जाने हुन्छ। र यस्तो पनि अवस्था आइपुग्छ कि यो थाहासम्म पनि हुँदैन कि के हो कस्तो हो भन्नेसम्म पनि थाहा नहुने एकदमै त्यस्तो जटिल अवस्थामा पनि चाहिँ जाने चाहिँ हुन्छ। भनेको यो श्वास प्रश्वासमा साँच्चीकै हो नि, कति दिनसम्म 3 दिनसम्म त भित्र आएको हो कि गएको हो कि एकछिन चाल पाउँछ, फेरि पछि चाल पाउनै गाह्रो, एकछिन हुन्छ फेरि पछि चाहिँ आएको जस्तो हुन्छ, गएको जस्तो हुन्छ, मन बाहिर हुन्छ। किनकि यसैमा नाकमा राखेर यो श्वास भित्र आएको बाहिर गएको त्यसरी हेर्दै जाँदाखेरि अब त्यो चाहिँ मन बाहिर जाँदाखेरि त्यसलाई चाहिँ झन्झनै
गाह्रो हुने अवस्थाहरू पनि हुन्छ र कन्सन्ट्रेट हुँदै गइसकेपछि पनि अझ सूक्ष्म हुँदै जाने पछि त्यो चित्त एकाग्र हुँदै गइसकेपछि नि सूक्ष्म हुँदै जाने अवस्थाहरू हुन्छ भनेर चाहिँ यसमा छ। र यसै कुरालाई लक्षित गरेर नै भगवान् बुद्धले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि भिक्षुहरू म स्मृति नरहने व्यक्ति र प्रज्ञा रहितको व्यक्तिको लागि प्रज्ञा नै नभएको र स्मृति होस् भने नै नभएको व्यक्तिको लागि आनापान स्मृतिको भावना बताउँदिन भनेर भगवान् बुद्धले भन्नुभएको छ। भिक्षुहरू म स्मृति नरहने अथवा जो व्यक्ति चाहिँ स्मृतिमै बस्दैन, स्मृति भनेको के हो त? स्मृति स्मृति भनेको के हो? होसपूर्वक बस्नु, होसियारीपूर्वक बस्नु, एकदमै सुत्दाखेरि भने सुतेको, खाएको हो भने खाएको, हिँडेको हो भने हिँडेको, सबै एक कुरामा चाहिँ यसरी स्मृति नरहने, होसियारीपूर्वक हरेक ध्यान अभ्यासहरूमा चाहिँ होस नरहने, यसरी होसै नभएको अथवा स्मृतिपूर्वक नरहने व्यक्तिको लागि र प्रज्ञा रहित ज्ञान नभएको व्यक्तिहरूको लागि चाहिँ म चाहिँ यो चाहिँ बताउँदिनँ भनेर पनि भगवान् बुद्धले भन्नुभएको थियो। भनेपछि यो आनापान स्मृतिको लागि चाहिँ साँच्चीकै कस्तो गम्भीरादि गम्भीरै रहेछ नि त, होइन? यसले चाहिँ जति जति फिलिङ्समा जति जति चाहिँ त्यो अभ्यासमा गर्दै गयो झन्झनै जटिल यति नै चाहिँ त्यहाँ चाहिँ स्मृति चाहिँ झनै होस चाहिँ झन्झनै हुनुपर्ने चाहिँ भयो। र त्यो सँगसँगै प्रज्ञा ज्ञान पनि हुनु पर्यो। ज्ञान नभइकन र स्मृति नभइकन यो चाहिँ गर्नलाई चाहिँ एकदम गाह्रो छ। र यद्यपि जुनसुकै कर्मस्थान पनि फेरि त्यो मात्रै होइन, यद्यपि जुनसुकै कर्मस्थानलाई गर्नलाई पनि स्मृति र प्रज्ञा त हुनु नै पर्छ। स्मृति र प्रज्ञा अथवा यो होसियारीपूर्वक हेर्नु र प्रज्ञा ज्ञान पनि त यो सिद्ध गर्नै सकिँदैन। तथापि होइन यो एउटा तथापि पनि के त भन्दाखेरि यो एउटा बाहेक अरू कुनै पनि कर्मस्थानलाई मनमा भावित गर्दै जाँदा झन् प्रकट वा प्रत्यक्ष हुँदै आउँछ हुन त, होइन? अब भगवान् बुद्धले नै भन्नुभएको छ कि त भन्दा स्मृति र प्रज्ञा त हुन त सबै कर्मस्थानहरूको लागि पनि चाहिन्छ, सबै कर्मस्थानहरूमा ध्यान ज्ञान सिद्धि प्राप्त गर्नको लागि चाहिन्छ। तथापि होइन, तर पनि हरेक जुन एउटा कर्मस्थानमा चाहिँ जब मनमा भाविता गर्दै जान्छ अथवा जब त्यो ध्यान अभ्यासमा गर्दै जाँदाखेरि त्यो विषयवस्तुहरू चाहिँ स्पष्ट हुँदै प्रत्यक्ष देखिँदै स्पष्ट हुँदै आउँछ भने आनापान स्मृतिमा चाहिँ झन् जटिलतातिर जाने, झन् कठिनतिर चाहिँ जाने हुन्छ। त्यसैले चाहिँ यो त्यसैले यो आनापान स्मृति कर्मस्थान चाहिँ कठिन छ। कठिनाइ रहित भावना अथवा एकदमै यो चाहिँ के हो त भन्दाखेरि भित्रैसम्म डुबेर भित्रैसम्म गहिरेर चाहिँ गर्नुपर्ने ध्यान भावना हो। अब हामीले पनि त अब यो श्वास प्रश्वास त कति अब जन्मेदेखि नमरुन्जेलसम्म यो श्वास फेरिराखेको हुन्छ, श्वास बाहिर आइराखेको हुन्छ, हामी भित्र तानिरहेको हुन्छौँ, बाहिर गइरहेको हुन्छ। तर पनि यत्रो अन्तरालमा केही हामीले अब भनौँ न यो अहिले यसरी होस राख्नलाई सजिलो छ त? हामीले होसै हुँदैन, कतिपटक सास फेर्यो, कतिपटक के गर्यो। ध्यान बसेर शिविरमै बस्दाखेरि पनि भने नि कति गाह्रो छ यसमा यो कर्मस्थानमा त यो ध्यान विधिमा बस्नलाई। र बसिसकेपछि पनि अझ झन् पछि चाहिँ यस्तो कठिन हुँदै जाने हुन्छ। एकदमै चित्त एकाग्र गर्दै चित्तलाई चाहिँ एकदमै स्मृतिपूर्वक मेहनत गर्दै जुन माथिको चैतसिक अङ्गहरू छ नि, श्रद्धा, ऊर्जा, होइन, अनि जुन त्यो चैतसिक अङ्गहरू छन् अघि भनिराखेकोहरू यो ऊर्जा, स्मृति, समाधि प्रज्ञा यो अङ्गहरूलाई एकदमै विकसित गर्दै गइसकेपछि चाहिँ मात्रै डिपली गइसकेपछि एकदम बुझ्न सकिने हुन्छ। र यसलाई चाहिँ अलिकति गाह्रो नै छ यो। र यो यस्तो भूमि वा क्षेत्र हो, अब यो आनापान स्मृतिमा चाहिँ होइन, यो यस्तो भूमि वा क्षेत्र हो जहाँ चाहिँ केवल प्रत्येक बुद्ध र बुद्ध पुत्र भिक्षुहरू महापुरुषहरूको नै मनस्वीकार हुन्छ। अथवा यो समयमा चाहिँ र यो कर्मस्थान न त हो न त साधारण सत्वहरूको सेवित नै हो। जति यसलाई मनमा गरिन्छ त्यति यो झन् शान्त र सूक्ष्म हुन्छ। तसर्थ प्रबल स्मृति र प्रज्ञा हुनु आवश्यक छ। भनेको मतलब भगवानले अथवा सिद्धार्थ गौतमले पनि पहिला त्यो ध्यान अभ्यास विधि गर्दाखेरि उहाँले अभ्यास गर्नुहुँदाखेरि कुन ध्यान विधि गर्नुभएको थियो, कुन कर्मस्थान विधि गर्नुभएको थियो त? आनापान होइन। सुरुमा जुन ध्यान उत्सव जुन त्यहाँ जानु हुँदाखेरि पनि पहिला रुखमुनि बसेर उहाँले कुन विधिबाट बस्नु भएको थियो त? आनापानसती नै हो। पछि पनि उहाँले चाहिँ त्यस्तो गर्नुभएको थियो। र पछि
उहाँले जुन बुद्धको ज्ञान प्राप्त गर्नुभन्दा अगाडितिर त्यो गर्दाखेरि पनि यही अनुसार त्यो गर्दै जाँदाखेरि अनि यसैबाट डिपली भित्र जाँदा जाँदा जुन अघि भने नि जुन चैतसिक इन्द्रियहरू हामीले 5 वटा पढेर आयौँ त्यो यतिसम्म वृद्धि गर्नुभयो कि मैले अघि पनि भनेको छु उहाँले उहिले मेहनत शरीरको मासु गलेरै गए पनि रगत सुकेरै गए पनि हड्डी र छाला भइसक्यो तबसम्म पनि ज्ञानकै प्रवाह नगरिकन उहिले गर्नुभयो त्यतिकै उहाँसँग प्रज्ञा थियो होइन त्यसरी समाधि चित्त बनाउनु हुँदै यही अब त्यो ध्यान विधिबाट चाहिँ डिपले गइसक्नु भएपछि लास्टमा पछि उहाँले यो रूपावचर अरूपावचर अब यस्तो पनि सबै प्राप्त हुँदै पछि त अब बुद्धत्व ज्ञान त्यस्तो सबै क्लेशहरूबाट मुक्त भएको त्यस्तो अवस्थासम्म चाहिँ बुद्ध पुग्नु भएको थियो अथवा भगवान्ले त्यसरी ज्ञान प्राप्त गर्नुभएको थियो त्यसैले आनापान स्मृति निकै कठिन छ यो सानोतिनो कुरा होइन यसमा ध्यान गर्नेले श्वासमा लगातार ध्यान दिएको बेलामा आश्वास र प्रश्वासहरू झन् भनेको श्वासभित्र आएको र बाहिर गएकोहरू झन् सूक्ष्म भएर ध्यान दिन मुस्किल भएर जान्छन् अब यो तपाईँहरू कतिले अनुभव गरिसक्नु भएको छ अब कतिजनाले ध्यान बस्नु भएको छैन भने अब यो विपश्यना ध्यान जुन बुढा नीलकण्ठहरूमा अथवा अन्य ठाउँहरूमा चाहिँ तपाईँहरूले चाहिँ यो आनापानसती ध्यान भावनामा चाहिँ सिकाइन्छ होइन त्यहाँ गएर हेर्नुहोस् बुझ्नुहोस् अनि झनै तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ र हामीले भर्खरै अघिको उदाहरणमा पढ्यौँ कि प्रबल स्मृति र प्रज्ञा यहाँ आवश्यक हुन्छ होइन अब विपश्यना मात्र होइन समत भावनाप्रति अब हामीले भर्खरै पढ्यौँ कि माथि अब स्मृति र प्रज्ञा चाहिँ सम्मत कर्मस्थानहरू सबैमा पनि आवश्यक हुन्छ तर विशेष अब यहाँ चाहिँ के त भन्दाखेरि आनापान पनि त्यस्तै नै आवश्यक अरू कर्मस्थानहरू पनि त्यतिकै नै आवश्यक छ र सबैभन्दा नि यो कसिनहरूमध्ये सबैभन्दा चाहिँ कसिन अथवा कर्मस्थानमा गाह्रो चाहिँ आनापान स्मृति अथवा त्यो एकदम जटिल छ एकदम गहन छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो र अब यहाँ अर्को चाहिँ छ विपश्यना मात्र होइन समत भावना पनि स्मृति शक्ति र प्रज्ञा पनि आवश्यक हुन्छन् तर समतमा ध्यान दिनुपर्ने आलम्बन विपश्यनाको भन्दा चाहिँ भिन्न छ विपश्यना भावना र समत भावनामा पनि चाहिँ दुवैमा के आवश्यक हुन्छ त स्मृति र प्रज्ञा आवश्यक नै हुन्छन् तर समतमा ध्यान दिनुपर्ने आलम्बन विपश्यनाको भन्दा भिन्न हुन्छ समतमा ध्यान दिनुपर्ने आलम्बनहरू र विपश्यना ध्यान गर्दाखेरिको आलम्बनहरू चाहिँ विषयमा चाहिँ भिन्न अथवा फरक हुन्छ समतमा ध्यान दिनुपर्ने विषय चाहिँ कर्मस्थान हो समत ध्यान भावना गर्दाखेरि चाहिँ विशेष गरी केलाई आधार लिएर चाहिँ ध्यान गरिन्छ त अथवा कुन आलम्बन विषयवस्तुलाई लिएर भन्दाखेरि कर्मस्थान होइन कर्मस्थान 40 वटा छन् 40 वटा कर्मस्थान मध्ये एउटा आफूलाई कुन कर्मस्थान मनपर्छ अथवा कुनमा चाहिँ इच्छा लागेको छ त्यसमा गरेर अथवा त्यो विषयवस्तुलाई ध्यान दिइन्छ समत भावनामा भने किन्तु अथवा विपश्यनामा चाहिँ आत्म विषयको जुन मिथ्या दृष्टि र अन्ततोगत अथवा सम्पूर्ण क्लेशहरूलाई निर्मूल गर्ने हेतुले षडेन्द्रियद्वारहरू मार्फत देखा नाम र रूपको बारेमा ध्यान गर्ने व्यक्ति सजग हुन्छ भनेको र अनि समत भावना मार्फत क्लेशका अनुशय वा अन्तर्निहित प्रवृत्तिहरू चाहिँ उन्मूलन हुँदैनन् जब हेतुहरू हुन्छन् त अकुशल चित्तहरू पुनः उत्पन्न हुन्छन् भनेको मतलब यहाँ के भन्न खोजिएको बुझ्नु भएको छ है समतको चाहिँ विषयवस्तु भनेको चाहिँ कर्मस्थान भयो 40 वटा कर्मस्थान जुन आफूलाई कुन चाहिँ कर्मस्थान मनपर्छ त्यसमा बसिने त्यो विषयवस्तुलाई विशेष जोड दिएर अनि चाहिँ उपाचार समाधि भने नि चित्तको चाहिँ त्यस्तो समाधिहरू एकदम कन्सन्ट्रेट चित्त एकदम एकचित्त भएको त्यसरी चाहिँ त्यस्तो अभ्यासहरू अघि हामीले चाहिँ उद्घानी परिकर्म निमित्त उद्घा निमित्त प्रतिभाग निमित्त उपाचार समाधि भन्यौँ नि त्यस्तोहरू चाहिँ डेभलप गर्नको लागि यो कर्मस्थानमा हेरेर अथवा आफूलाई जुन कसिन मण्डलमा एकचित्त भएर हेर्दै अथवा त्यो अभ्यास गर्दै त्यसरी पुगेको हो भने त्यसरी चाहिँ चित्त एकचित्त गर्दै निवारण धर्महरूलाई हटाएको हुन्छ भनेको अस्थिर रूपमा भयो भने जरैदेखि निर्मूल गरेको होइन अस्थिर रूपमा भयो भने त्यो निवारण धर्मलाई हटाइएको हुन्छ भने विपश्यनामा चाहिँ अब त्यस्तो होइन कि जुन यो मिथ्या दृष्टि छन् म मेरो आत्माको विषयमा भने म मेरो शरीर हो भन्छ मिथ्या दृष्टि छन् त्यो मिथ्या दृष्टि र सम्पूर्ण क्लेशहरूलाई नै अब हाम्रो मनमा लोभ रिस अहङ्कार कमन्जी जस्तो जति पनि ईर्ष्या जस्तो जति पनि क्लेशहरू छन् त्यो क्लेशहरूलाई निर्मूल गर्ने हेतुले षडेन्द्रिय भनेको के हो त
षड इन्द्रिय भनेको के हो यो हैन 6वटा इन्द्रिय 6वटा इन्द्रियहरू द्वारहरू 6वटा इन्द्रियहरू 6वटा इन्द्रियद्वारहरूले चाहिँ अब यो लिने विषयवस्तुहरू आँखाले रूप कानले के हो त शब्दहरू नाकले जुन गन्ध सुगन्ध स्मेलहरू भयो होइन जिब्रोले स्वाद छालहरूले स्पर्श अनि त्यसपछि मनले चाहिँ के हो त मनद्वारा वचन होइन त्यो कुराहरू चाहिँ आरम्भनहरूमा रमाइराख्ने यो द्वारहरू मार्फत जुन गर्ने चाहिँ एक्टिभिटिजहरू छ नि लिने चाहिँ विषयवस्तुहरू छन् त्यो विषयवस्तुहरू चाहिँ हामीले चाहिँ के गर्छौँ त कुनै पनि फिल्टर गर्दैनौँ सबै जति आयो खतरा खतरा चाहिँ भित्र पठाइदिन्छौँ होइन त हजुर हजुर काम त्यही होइन त हेर्नुहोस् त आँखाले राम्रो देख्यो त्यो पनि चाहियो त्यो विचारै गर्दैन भित्र पुगिसकेको हुन्छ स्मृति हुँदैन होसै नभएर केही थाहै हुँदैन देख्ने बित्तिकै हो यो देख्यो राम्रो लाग्यो कस्तो राम्रो भित्र पुगिसक्यो होइन नराम्रो कस्तो छ भनेर रिस उठिसक्यो अब त त्यो कहाँ पुगेको त्यो सबैको त्यो पोको कहाँ भइसकेको हुन्छ त अब क्लेशभित्र क्लेश अथवा मनभित्र त्यस्तो क्लेशहरू चाहिँ जम्मा भइसकेको हुन्छ अनि कानले पनि राम्रो सुन्यो भने अब प्रशंसनीय अब राम्रो सुन्यो भने भुइँमा खुट्टै हुँदैन त्यही अब कानबाट फेरि गाली अब आफूले मन नपर्ने होइन निन्दनीय कुराहरू सुन्यो भने त्यहीको त्यही अब के हुन्छ त मनमा फेरि रिस चित्त देश चित्तहरू उत्पन्न हुने अब इष्ट चित्तहरू उत्पन्न भइसकेको यसरी चाहिँ यो द्वारहरू मार्फत चाहिँ भित्र मानसिक तत्त्वहरूमा भित्र मनहरूमा चाहिँ फोहोर भइसकेको यस्तोहरू हुन्छन् यस्तै गरी अरू इन्द्रियहरूको पनि यस्तै हो भनेपछि हामीले चाहिँ फिल्टर गरेर बाहिर पठाएर झन् त्यो चिजहरूलाई चाहिँ हटाएर पठाउनुको सट्टा पनि पुरै घर कोठाहरूमा हामी झ्यालधोका खुल्ला गरिराख्यो भने त्यो कोठाभित्र त्यो घरभित्र कति फोहोर हुन्छ हो कि होइन होइन त झ्यालधोकाहरू हामीले खुल्ला छोडिराख्यो भने भित्र कति धुलो आउँछन् हावाले उडाएर ल्याउँदाखेरि कति फोहोर जम्मा भइराखे जस्तै नि अब हामीले पनि यो आँखा कान नाक जुन षड इन्द्रियहरू छन् यो सबै यो इन्द्रियहरू भनेको के हो त भन्दा झ्यालहरू जस्तै हो झ्यालधोका जस्तै हो त्यो झ्यालधोका खुल्ला गरिराखेपछि सबै छिर्यो अनि सबै मनमा छिरेपछि राम्रो पनि छिर्यो नराम्रो पनि छिर्यो अनि सबै त्यो पोकाहरू चाहिँ के भयो त भन्दाखेरि मनमा चाहिँ पोका विकार झन्झन हुँदै गइसकेपछि त्यो चाहिँ फोहोर भयो झन्झनै असन्तुष्टि झन्झनै त्यो चाहियो यो चाहियो जति भयो पनि नभुल्ने एउटा घर 4-5 वटा घर पनि अझै चाहियो अझै के चाहियो होइन यसरी क्लेशहरू चाहिँ वृद्धि हुन्छ भने अब विपश्यना ध्यानले के गर्छ त भन्दाखेरि यस्तो क्लेशहरूलाई पनि जरैदेखि इन्द्रियद्वार मार्फत लिने यो क्लेशहरू जुन आफूभित्र रहेको क्लेशहरूलाई चाहिँ जरैदेखि नै निर्मूल गर्ने यस्तो क्लेशहरूलाई निर्मूल गर्नको लागि चाहिँ विपश्यना ध्यानको विपश्यना भावनाको चाहिँ यस्तो हेतु हुन्छ अथवा यसको चाहिँ विषयवस्तु भनेको चाहिँ यस्तो हुन्छ आलम्बन विषयवस्तु भनेको विपश्यना भावनाको चाहिँ यसरी यो क्लेशहरूलाई निर्मूल गर्ने दबाउने मात्रै होइन जरैदेखि दबाएर मात्रै राख्यो भने फेरि हाँगा भिगा पलाएर आइहाल्छन् जरैदेखि निर्मूल गर्नको लागि त्यो अनुसय क्लेशहरू भित्रसम्म दबिएर रहेको क्लेशहरूलाई निर्मूल गर्नको लागि प्रयास कोसिस गरेको हुन्छन् त समत भावनामा चाहिँ त्यो होइन है त्यसैले यो बीचमा यसरी बुझ्नुपर्ने हुन्छ यो एक्जाममा पनि अथवा तपाईँलाई क्वेसनहरू आउन सक्छ है यो विपश्यना भावनाको आलम्बन विधि र अर्को चाहिँ के त भन्दा समत भावनाको कर्मस्थान अथवा त्यसको आलम्बन विधि अथवा त्यसको कर्मस्थानमा फरक छुट्याउनुहोस् र आनापान स्मृतिलाई चाहिँ आनापान ध्यान भावनालाई किन कठिन ध्यान भनिन्छ भनेर यस्तो कुराहरू पनि आउन सक्छ यो चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुहोस् है त र अब हाम्रो चाहिँ लगभग चाहिँ यति नै छ होइन अब यो बुकमा चाहिँ एउटा के छ त भन्दाखेरि यो तपाईँहरूको पुस्तकमा नै छ पेज नम्बर कति छ म एकचोटि तपाईँहरूलाई बताउँछु यो पेज नम्बर 236 मा छ होइन 236 मा भएको यो चाहिँ अङ्गुतर निकाय छक्क निपात परिच्छेद 6 महावर्ग चित्त
यो हत्ती सारीपुत भन्नेको चित्त हत्ती सारीपुत भन्नेको बारेमा चाहिँ लेखिएको छ होइन। उहाँको बारेमा भनिएको यो अङ्गुत्तर निकायको र यसमा हाम्रो पुस्तकमा उल्लेख भइराखेको छ। यो चाहिँ म आज पढाउने चाहिँ विचार थियो होइन। आज अब समय पनि गइसकेको भएर आज चाहिँ गर्न सकिनँ। यो चाहिँ तपाईँहरू आफै नै घरमा एकदम अध्ययन गरेर ल्याउनुहोस् है। यो अर्को हप्ताको लागि तपाईँहरूलाई चाहिँ यो चाहिँ गृह कार्य है। अलिकति यो पढ्नुहोस्, मेहनत गर्नुहोस् र यसमा सर र यो बुद्धकालीन समय भएको नै घटना हो, तपाईँहरूले बुझ्न सक्नुहुनेछ। सिम्पली पनि छ र अनि यदि यो पढ्नु भएको अनि कन्फ्युज हुनु चाहेको त्यस्तो भयो भने चाहिँ हामी अर्को क्लासमा छलफल गर्छौँ र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र लास्टमा चाहिँ अब लगभग यो च्याप्टर हाम्रो सकेको नै छ। यो स्टोरी एउटा यो घटना एउटा चाहिँ तपाईँहरूले पढ्नुहोस् र अनि अब हामी क्वेसनहरूमा एकचोटि छलफल गर्छौँ है त। प्रश्नहरू छन् होइन गुरुमा? हजुर गुरुमाले भन्नुभयो है गुरुमा हट्टी सारीपुत्र नाम भनेर। हजुर त्यो हट्टी सारीपुत्र भनेको अब भोलि पढाउनुहुन्छ होला है। अनि मतलब अर्कोचोटिमा हट्टी सारीपुत्र भन्नाले के नाम हो कि कसो हो? यो नाम हो, भिक्षुको नाम हो। नाम हो? नाम हजुर हो, यो एकजना भिक्षुको चाहिँ नाम हो होइन। अनि यो उहाँ भिक्षुको नाम उहाँ भिक्षु र अनि यो महाकोटीको भन्ने दुईजना भिक्षुहरू हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ यो अभिधर्मको विषयमा छलफल भइराखेको समयमा अनि यो आयुष्मान चित्त हत्ती सारीपुत्र चाहिँ बिचमा प्याच प्याच बोल्न जाने त्यस्तो गर्नुहुन्छ कि उहाँले चाहिँ। अनि यस्तो प्रसङ्गमा चाहिँ यो आएको हुन्छ। अनि यो तपाईँले पढ्नुहोस्, रमाइलो पनि छ होइन। बुझ्नुभयो भने 2-3 चोटि चाहिँ अलिकति मेहनत गरेर पढ्नुहोस्। उहाँ चाहिँ भिक्षुहरूको नाम हो र यो चाहिँ कहाँ भएको थियो त भन्दा भगवान बुद्ध चाहिँ वाराणसीको ऋषिपतन मृगदावनमा विहार गरिराख्नु भएको समयमा भएको घटना हो है। र यो आयुष्मान चित्त हत्ती सारीपुत भन्ने भिक्षु हो र अर्को महाकोटीको भिक्षु हुन्छ। दुईजना भिक्षुहरूको बिचमा चाहिँ भएको कुराकानी छ र उहाँहरूले चाहिँ अनि यहाँ के भएको छ र अन्य भिक्षुहरूले यहाँ के भन्नुहुन्छ भन्ने कुराहरू छ। यो चाहिँ तपाईँहरूले पढ्नुहोस्, बुझ्नुहुन्छ मजाले नै है। र यदि केही त्यस्तो बुझ्नु भएन भने चाहिँ पछि हामी अर्को कक्षामा चाहिँ छलफल गरौँ। र अनि अब हामी क्वेसनहरू प्रश्नहरूमा जान्छौँ है। अब 1 नम्बरमा छ ध्यानाङ्गहरू कुन परमार्थ धर्म हुन्? ध्यानाङ्गहरू कुन परमार्थ धर्म हुन्? यो चैतसिक परमार्थ धर्म होइन गुरुमा? ध्यानाङ्गहरू चाहिँ चैतसिक परमार्थ धर्म हुन्। ध्यानाङ्ग प्रीति कुन चाहिँ स्कन्द हो? यो अस्ति हाम्रो क्लासमा गइसकेको छ है गत कक्षाहरूमा। संस्कार गुरुमा हो, संस्कार। अनि सुख ध्यानाङ्ग सुख कुन चाहिँ स्कन्द हो त? कुन स्कन्द हो? वेदना। वेदना। अनि 4 नम्बरमा अहिले हेर्दा के एकाग्रता चैतसिक भन्ने छ, यसको कृत्य के हो? एकाग्रता चैतसिक भन्ने छ कि छैन त? एकाग्रता चैतसिक छ र यसको कृत्य के हो भन्दा आलम्बनहरूलाई के गर्नु त? एकाग्रता चैतसिकले के गर्नु? एकमुष्ट पार्नु अथवा त्यसमा चाहिँ आलम्बन विषय वस्तु प्रति चाहिँ के गर्छन् र एकाग्रता चैतसिक केन्द्रित हुनु, आलम्बनमा चित्तलाई केन्द्रित गर्छ है। अनि ध्यान चित्त साथै उत्पत्ति हुने एकाग्रता चैतसिक के हो र यसको आलम्बन के हो? ध्यान चित्त साथै एकाग्रता चैतसिक हुन्छ होइन। एकाग्रता चैतसिकको कृत्य चाहिँ के हो, के गर्छ यो ध्यान चित्त एकाग्रता चैतसिक? एकाग्रता चैतसिक जब उत्पन्न हुँदाखेरि कुन चाहिँ निवारण धर्म हटेर जान्छन्? काम छन्द। अब त्यही होइन। अनि यसको आलम्बन के हो त? आलम्बन जुन विषयमाथि ध्यान गरेको हुन्छ त्यही आलम्बन केन्द्रित, कन्सन्ट्रेट, विषयवस्तुमा केन्द्रित हुने। अनि किन आनापान स्मृति ध्यानको सबभन्दा कठिन कर्मस्थानहरू मध्ये एक हो? आनापान स्मृति चाहिँ ध्यान जुन भावनाहरू मध्ये पनि सबभन्दा कठिन कर्मस्थानहरू मध्ये पनि एक हो आनापान स्मृति। किन? यो चाहिँ भएको छ है। यो श्वास प्रश्वासमा हेर्ने भएकोले त्यो श्वास प्रश्वासलाई थाहा पाउन अलिक गाह्रो हुने हुन्छ। अनि जब हामीले स्मृति बढ्दै जान्छ त्यो श्वास प्रश्वास झन् मसिनो भएर जाने, त्यसलाई थाहा पाउन गाह्रो हुने भएको भएर होला। सूक्ष्म भएर जाने भएकोले
अनि समथको सम्यक स्मृति र विपसनाको सम्यक स्मृति बिच के भेद छ, तिनीहरूको आफ्नो ध्यान दिनुपर्ने आलम्बनहरू के हुन्? समथको 40 कर्मस्थान हुन्छ, विपस्यनाको चाहिँ नाम शरीन्द्रियबाट उत्पन्न हुने नाम रूप को उत्पत्ति र च्युतिलाई हेर्ने। विपसनामा चाहिँ क्लेशहरूलाई नै निर्मूल गर्ने चाहिँ यसको चाहिँ मेन विषयवस्तु हुन्छन् भने समथमा चाहिँ समथको उसमा चाहिँ के हुन्छन् त? निवरणहरूलाई मात्रै शान्त दमन गर्ने मात्रै हुन्छ नि त। विपसनामा के हुन्छ त भन्दा जरैदेखि त्यसलाई निकालेर पठाउने, त्यसहरूलाई निकालेर पठाउने हुन्छ होइन। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र अनि समथ भावनाको मात्र विकास गरी विपसना भावना नगर्नेको निवरणहरू किन निर्मूल हुन सक्दैनन्? यो त त्यही नै हो नि होइन, अघि मैले भने समथले विपसनालाई अस्थायी रूपमा, समथले निवरणलाई अस्थायी रूपमा हटाउँछ भने विपसनाले चाहिँ त्यो निवरणहरू सम्पूर्ण क्लेशहरूलाई नै डरैदेखि निर्मूल गर्ने हुन्छ। समथ मात्रै ध्यान बस्यो भने अब यो निवरणहरू निर्मूल हुन्छ त? हुँदैन। यसरी चाहिँ तपाईहरु अस्थायी रूपमा चाहिँ हल्का चाहिँ हुन्छ, तर पुरै जरैदेखि चाहिँ निर्मूल हुँदैन होइन। त्यसैले यसरी चाहिँ क्वेसनहरू आयो भने यो समथ भन्ने विषयबाट क्वेसनहरू आयो भने चाहिँ तपाईँले यो कुराहरूमा ध्यान दिनु पर्यो। विशेष के कुरामा ध्यान दिनु पर्यो त भन्दा 40 कर्मस्थान मैले जुन अस्ति तपाईँहरूलाई तालिका बनाएर देखाएको थिएँ होइन, त्यो तालिका चाहिँ त्यो याद गर्नुपर्ने हुन्छ। त्यो 40 वटा चाहिँ यति नाम मात्रै भए पनि पुग्छ तपाईँहरूलाई अहिले चाहिँ होइन। यसरी चाहिँ यो यति मेन कुराहरू सम्झिनु पर्यो। र अनि यो निवरण भनेको के हो र यो 5वटा निवरणहरूको बारेमा अलिकति तपाईँले जानकारी नलेजहरू हुनु पर्यो यसमा। अनि त्यसपछि चाहिँ यो ध्यानाङ्गहरू कुन ध्यानाङ्गले कुन चाहिँ निवरणलाई हटाउँछ त भन्ने कुरा यो चाहिँ दिमागमा एकदम प्लस त चाहिँ हुनु पर्यो। यो विषयवस्तुको मुख्य इम्पोर्टेन्ट कुराहरू है यो हाम्रो यो च्याप्टरको। र अनि त्यसपछि अर्को चाहिँ के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यो समथ हाम्रो यो हेडिङ विषय नै टपिक नै समथ भएको भएर समथ भावनाहरू गर्दाखेरि यसको स्टेपहरू चाहिँ के रहेछन् भन्ने कुरामा चाहिँ अघि मैले भनेको छु परिकर्म निमित्त, उग्घ निमित्त, प्रतिभाग निमित्त र अनि त्यसपछि उपाचार समाधि भने चाहिँ वृत्ति हुँदै चाहिँ निवरणहरू चाहिँ दबिँदै जाने रहेछन् भन्ने कुराहरूले बुझ्नु पर्यो। र यो 40वटै कर्मस्थानले सबै कर्मस्थानले पुरै ध्यान चरणहरू त्यो चरणहरूमै पुग्छ भन्ने पनि छैन। कुनैले चाहिँ प्रथम ध्यान चित्त चरणमा मात्रै पुर्याउने, कुनैले उपाचार समाधिसम्म मात्रै पुर्याउने, त्यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। र यो 40वटै कसिनहरूमध्ये सबभन्दा चाहिँ कठिन एकदम गहन चाहिँ यो आनापान स्मृति भयो भन्ने कुरा बुझ्नु पर्यो। र ध्यान भावना गर्दाखेरि जुन इन्द्रियहरू के हुन् त इन्द्रिय? यो श्रद्धा, ऊर्जा, स्मृति, समाधि, इन्द्रिय चैतसिकहरूलाई एकदम विकसित गर्दै र यिनीहरू सन्तुलनमा हुनुपर्छ भन्ने कुराहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। र यति नै हो यसको मेन चाहिँ सार संक्षेप चाहिँ। यति बुझ्नुभयो भने तपाईँहरूलाई यो च्याप्टरको लागि एकदम काफी हुन्छ। र कुनै यो बुक पढेर हेर्नुहोस्, कुनै नबुझ्ने त्यस्तो छ भने फेरि हामी अरू क्लासहरूमा पछिको क्लासहरूमा छलफल गरौँला भन्दै अब यतिन्जेलसम्म तपाईँहरू आफ्नो कति काम व्यस्तता भए पनि क्लासमा बसिदिनु भयो, हेरिदिनु भयो। जुन मार्फत पनि हेरेर अब क्लासमा तपाईँहरू अहिले 18 जना हुनुहुन्छ होइन। र त्यस्तै गरी अब हाम्रो फेसबुक लाइभ मार्फत पनि तपाईँहरूले कक्षाहरू हेरिराख्नु भएको छ भने तपाईँहरू सबैले पनि धेरै धेरै धन्यवाद, साधुवाद भन्दै तपाईँहरूको बाँकी पलहरू शुभ मङ्गलमय तरिकाले बितोस् भन्ने कामना गर्दै आजको कक्षाबाट चाहिँ अब बिदा हुन चाहन्छु। अब सायद अब हामी बन्द गर्दाखेरि हुन्छ होला कि है। साधु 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 वन्दना गुरुमा। आज तल घरमा नगरिकन म अहिले बसिराखेको छु। आज म यो डुबु बिहारमा आज भोलि पर्यटन पुरस्कारको कार्यक्रम भएकोलाई म आज
त्यहीँ बसेर अर्को क्लास चलाउँछ र डिस्टेन्स मेडिटेसन चलाउँछ अर्को क्लासमा चलाउँछ भनेर आज त्यहीँ बसिराख्यो आज। र अहिले हाम्रो अहिले ज्ञानी गुरुमाले बडो उत्सुकता साथ उहाँले हाम्रो जीवनको प्रत्येक घडीमा अभिधानको उपयोग 10 कक्षाको अहिले ध्यान सम्बन्धी कुराहरू पढाउनु भयो। र अहिले त्यसको लागि अब गुरुमा अब हाम्रो बुद्ध सम्बन्धी समाचारहरू के हप्ता अगाडि उहाँ बिजी हुनुभएको हुनाले अहिले क्लास लिनु पाउनु एउटा त्यसमा अगाडि क्लास लिनुभयो आज पनि क्लास लिनुभयो। त्यसको लागि गुरुमाले जति अहिले क्लास लिनुभएको र जति शासनिक कार्य गरिराख्नु भएको छ सबै कुशल कर्मको लागि हामी सबैको तर्फबाट साधु अनुमोदन गर्न चाहन्छौँ। गुरुमालाई साधु अनुमोदन छ उहाँले पनि शासनिक भने शुभकामना छ र साथसाथै गुरुमा पनि हुनुहुन्छ म पनि सुनिरहेको छु। अनि त्यस्तै हाम्रो बुद्धलक्ष्मी साके त्यसरी मानन्द ज्ञान दर्शन शर्मेश ओरास सरस्वती महर्जन निर्मला ताम्राकार अर्चना साके उहाँ हाम्रो तानसेनबाट पढिराख्नु भएको छ। हाम्रो छत्रराज साकेको उहाँ सुपुत्री हुनुहुन्छ अर्चना साके। अनि सुनिधि बजाचार्य माइला डोङ विमला बजाचार्य मैया डङ्गल बैठी साके पूर्ण महर्जन कोशिला ज्ञानी शर्मा चन्द्रस होया आएछ। पूजा महटरबाट चाहिँ अहिले थाइल्यान्डबाट सुनिराख्नु भएको छ। हाम्रो बर्मेली नेपाली हुनुहुन्छ उहाँ थाइल्यान्डमा बसेर उहाँ यो पाण्डे गुरुमाले पढाख्नु भएको पोलिटिक कक्षा सुनिराख्नु पूजा महटारा। त्यसपछि शुभम अहिले हाम्रो यो यसरी प्रतिशत रूपमा हामी अहिले 18 जना छौँ भने हाम्रो विभिन्न परेटी पेजबाट करिब अब हाम्रो यो अहिले 714 जना जति अब विभिन्न रूपमा अहिले पढिराख्नु भएको सुनिराख्नु भएको अवस्था छ। 714 जना अहिले त्यसैले यो हाम्रो यो सीमित रूपमा सङ्ख्या भए तापनि हाम्रो फेसबुक पेजबाट धेरैजनाले सुनिराख्नु भएको अवस्था छ। त्यसैले तपाईँहरूको कारणले गर्दा विद्यार्थीको कारणले गर्दा पढाउनु हुने टिचरले पनि अवसर पाउनु भएको छ। उहाँले पनि पढ्ने मौका पाउनु भएको छ। उहाँले बुझाउने मौका पनि पाउनु भएको छ। त्यसको लागि सबै अहिले उपस्थित हुनुभएका र फेसबुक लाइभबाट प्रत्यक्ष हेरिराख्नुभएका सबैलाई पनि साधुभावसहित निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्न चाहन्छु। अब हाम्रो यस पछाडि 6:15 बजे श्रुतिरो भन्टेको क्लास हुनेछ भने 8:35 साढे विश्वदानन्द भन्टेज्यूको विश्वदीय मार्ग कक्षा हुनेछ। अब तपाईँहरू अब खाना खाने समय छैन जस्तो छ भने क्लास हुँदाखेरि समय मिलाउनुहोस् है तपाईँहरूले। अब यसबाट आज बिदा हुन्छ। भोलि अर्को हप्ता गुरुमाको फेरि कक्षा हामी सुन्नेछौँ। सबैलाई मङ्गल कामना छ।